नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल विठल। करिब 3 महिनादेखि फैलिएको कोरोना भाइरसको महामारी नै यति बेला संसार आक्रान्त छ। मानिसहरूको मृत्यु भइरहेको नै छ। लाखौं संख्यामा मानिसहरू यति बेला आक्रान्त भएका छन्। मानिसहरूको मृत्युसँगै चलायमान अवस्थामा रहने अर्थतन्त्रलाई चलायमान गराउनु पर्ने मानिसहरूकै मृत्यु हुन थालिसकेपछि यसले इकोनोमीको चक्र अर्थतन्त्रको एउटा सर्कललाई नै अप्ठ्यारो पार्न सक्ने भनेर टिप्पणीहरू सुरु भएका छन् र यसले चाहिँ खासमा विश्व अर्थतन्त्रमा 0.4% सम्म कुल ग्राहस्थ उत्पादनको असर पार्न सक्ने भनेर टिप्पणीहरू र यसलाई एउटा प्रक्षेपणको रूपमा एसियाली विकास बैंकले सार्वजनिक पनि गरिसकेको छ र यसको असर नेपालमा पनि पर्नेछ र नेपालको चाहिँ आर्थिक वृद्धि दर सरकारले जुन 8.5% को हासिल गर्ने यसअगाडि लक्ष्य राखेको थियो त्यसलाई असर पार्ने टिप्पणीहरू भइरहेका छन्। आर्थिक वृद्धि दरमा असर पार्दा हाम्रो जीवनस्तर माथि उक्सिँदै जाने थियो भने त्यो फेरि घट्दा हामी जहाँको त्यही अथवा अझ खस्कन सक्ने खालको अवस्था सिर्जना हुन सक्छ। यसबाहेक व्यवसायीहरू अब व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्थामा कता कता यो महाभूकम्प 2072 पछाडिकै अवस्थामा मुलुक धकेलिने हो कि भन्ने चिन्ताहरू जाहेर गरिरहेका छन्। लगानी डुब्न सक्ने, रोजगारीहरू गुम्न सक्ने त्यस्ता सङ्केतहरू पनि देखिसकेको छ। यो अवस्थाका बीच साँच्चै हाम्रो जीविका अब नचल्ने अवस्थातर्फ अग्रसर हुँदैछ त यसलाई नियन्त्रणका लागि नियमनका लागि के गर्न सकिएला? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अटोमोबाइल्स एसोसिएसन अफ नेपालका नाडाका अध्यक्ष कृष्ण दुलाल। नमस्कार। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल बैंकर्स एसोसिएसनका सिइओ प्रवक्ता अनिल शर्मा। नमस्कार। र हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट। स्वागत छ यहाँहरू तिनै। नमस्कार, धन्यवाद। सुरुवात चाहिँ म कृष्ण दुलालज्यू तपाईबाट गरौँ। विश्वभरि मूलत चीनमा चाहिँ 3 महिना अगाडिदेखि नै कोरोना भाइरसको सङ्क्रमण देखियो र त्यहाँको अर्थतन्त्र निकै नाजुक भएका समाचारहरू आए। हामी कहाँ चाहिँ त्यसको असर अब देखिन थालु भनेर टिप्पणी हुन थालेको छ। खासमा हाम्रो अवस्था के हो? होइन, अहिलेसम्मको अवस्था त यहाँहरू सबैले बुझिराखेकै कुरा हो, हामीले पनि बुझिराखेका छौँ। अहिलेसम्म नेपालमा त्यो देखिएको छैन होइन। त्यही पनि नदेखिए पनि हामी व्यावसायिक हिसाबले हेर्नुहुन्छ भने व्यवसायमा चाहिँ त्यो कुरा देखिसकेको छ होइन। कसैले पनि व्यवसाय गरेर अगाडि बढ्न सक्ने अवस्था अहिले छैन। अहिले चाहिँ वास्तवमा भन्यो भने हेर पर्ख र केही डिसिजन गर भन्ने बेला नै हो यो होइन। हामीले वर्षैभरि सरकारसँग धेरै कुराहरू माग गरेका थियौँ, माग गरिरहन्छौँ र अहिले चाहिँ व्यवसायीले पनि माग गर्ने बेला होइन, जनताले पनि माग गर्ने बेला होइन, यो चाहिँ सरकारलाई सहयोग गर्ने बेला हो। यो अवस्था भनेको अहिले हामी कुन अवस्थामा पुगेका छौँ भने सरकारलाई मद्दत गर्नुपर्ने हामीले छ। हामी जनताले पनि र व्यवसायीले पनि आफूले सकेको ठाउँबाट मद्दत गर्नुपर्छ। यो कसरी मद्दत गर्ने भन्दा हामीले आफ्नो व्यवसायलाई बन्द गरेर हामीले आफ्नै घरमा बसेर जनताले पनि आफ्नै घरमा बसेर सकेसम्म बाहिर ननिक्लेर यो चेनलाई अलिकति तोडेर हामीले यो भाइरस जसरी सङ्क्रमण भइराखेको छ त्यो अवस्थालाई रोक्नका लागि यदि जनताले सहयोग गरेर यो सरकारलाई र हामी सबैलाई बचाउने प्रयास हामीले गऱ्यौँ भने भोलि हामी 1 महिना पछाडि फेरि सरकारसँग माग गर्न सक्छौँ होइन। हाम्रा व्यावसायिक कुराहरूको लागि के समस्या छन् ती कुराहरू पुरा गर्न सक्छौँ। अहिले चाहिँ मेरो पनि व्यवसायलाई पनि अनुरोध र हरेक जनतालाई पनि के अनुरोध छ भने अहिले चाहिँ हामी यो सरकारलाई सहयोग गरौँ। किनभने सरकारलाई हामीले सहयोग गऱ्यौँ भने सरकारले यो अवस्थाबाट माथि जान सक्छ र यो माथि गइसकेपछि फेरि हामीले ब्याजका कुराहरू गरौँला होइन, छुटका कुराहरू गरौँला, ट्याक्समा रिबेटका कुराहरू गरौँला, जे गर्न सक्छौँ हामी गर्नुपर्छ भन्ने मलाई लाग्छ। आदर्शको कुरा त एक ठाउँ रह्यो, हकीकत चाहिँ के हो त? हाम्रो ठ्याक्कै 55वटा देशसँगको हवाई सम्पर्क बन्दैछ। भलै अब अन्तर्राष्ट्रिय उडान नै करिब 10 दिनका लागि बन्दको घोषणा भइसकेको छ, त्यो बन्दै भइसक्यो। पर्यटकीय क्षेत्र त तहस नहसको अवस्थामा पुग्यो। 2 महिना यता गाइडहरू घरमा छन्, अरू विकल्प खोज्दा पनि जागिर नपाएको भनेर उनीहरूले गुनासो गरिरहेका छन्। होटल व्यवसाय त्यस्तै छ, ब्याङ्कहरूले लगानी गरेका छन् त्यही, तपाईँहरूको गाडी घोडाको व्यवसाय पनि त्यही होला।
आदर्श एक ठाउँ भयो, व्यवहार त हाम्रो अभिगत के हो त? होइन त्यसरी भन्नु जीविका चल्छ यसरी फेरि? होइन, जीविका कस्तो हुन्छ भने भूकम्प आइसकेपछि तपाईँले हेरिहाल्नुभयो 19 दिन 20 दिनसम्म कुनै पनि व्यावसायिक गतिविधि भएन होइन। हामी सबै सेवामा जुटेका थियौँ। त्यस्तै देशको अभिगत खासै केही त्यस्तो ठुलो नोक्सानी हुन्छ, तर अब यो भवितव्य आइसकेपछि यो नोक्सानीलाई हेर्ने कि आफ्नो चाहिँ स्वास्थ्यलाई हेर्ने, त्यो ठुलो कुरा हो। व्यावसायिक नोक्सानी, पैसाको नोक्सानी, आर्थिक कारोबारमा कम होला, तर अहिलेको अवस्था भनेको खुट्टा टेक्ने बेला हो होइन। कुनै पनि बच्चा हुर्काउने बेला भने जस्तै अहिले व्यावसायिक कुरा हामी त एकदम तल्लो स्तरमा पुगिसकेका छौँ। हाम्रा कति व्यवसायहरू बन्द हुनेछन्, रोजगारी घट्ने क्रममा छ, सबै कुरा ठिक छ, तर त्यो हुँदाहुँदै पनि अब हामीले खुट्टा दह्रो टेक्ने बेला हो होइन। टेक्नुपर्छ र जबसम्म सरकारले यो कुरा कोरोनाबाट मुक्त भएको घोषणा गर्दैन, अब हामी आर्थिक कारोबारमा अगाडि बढौँ भनेर जब हातेमालो गर्दैन, तबसम्म त हामीले पर्ख र हेरेको अवस्थामा जानुपर्छ होइन। ठिक छ, हामीलाई नोक्सान भइराखेको छ, व्यवसायलाई पनि नोक्सान भएको छ, सबैलाई नोक्सान भएको छ, देशलाई नोक्सान भएको छ, विश्व नै यो कुरामा चाहिँ नोक्सानी बेहोरिरहेको छ भने हामी त झन् ठुल्ठुला दुईवटा देशको बिचमा छौँ। हामीलाई त सबभन्दा ठुलो मार छ होइन। चाइनाबाट सुरु भयो, इन्डियामा फैलिँदैछ भने अहिले हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि एकदमै गाह्रो अवस्थामा चाहिँ संसारमा सबैभन्दा बढी हामी गाह्रो अवस्थामा छौँ। अहिलेसम्म त हामीसँग छैन होइन, कोरोना देखिएको छैन, तर पनि इन्डिया त्यत्रो ठुलो जनसङ्ख्या भएको, अर्बभन्दा बढी होइन, 120-25 करोड जनसङ्ख्या भएको देशमा त्यो फैल्यो भने कसरी हामी कहाँ आइपुग्छ भन्ने कुराको त्रास पनि हामीसँग छ। त्यसले गर्दा हामीले अहिले तुरुन्तै चाहिँ हामीले व्यवसायलाई अलिकति कम गरेर होइन, जति जरुरीका सामानहरूको मात्रै चाहिँ व्यवसाय गरेर अरू व्यवसायीले चाहिँ केही 2-4 दिन पर्खेर हेरेको अवस्थामा यो चेनलाई तोड्ने काम गर्नुपर्छ र आफ्नै घरबाट व्यवसायबाट आवश्यक वस्तुको सुविधा दिनुपर्छ र यसमा हामी सबैले सरकारलाई मद्दत गर्नुपर्छ भन्ने चाहिँ मैले एउटा चाहिँ नाडाबाट विज्ञप्ति पनि निकालेको छु। त्यो विज्ञप्ति अनुसार चाहिँ के भने सबैले हामीले अहिले सरकारलाई सहयोग गरौँ, सरकारले आह्वान गरेका कुराहरूलाई मान्य गरौँ भन्ने कुरामा हामी अगाडि बढेका छौँ। तर कतिपय व्यवसायीहरूकै मुखबाट सुनिन थाल्यो, ब्याज मिनाह गर, सक्छौ भने साउनी मिनाह गर। त्यो कुरामा हामी लाग्छौँ। त्यो कुरा चाहिँ कहिले भने जब हामी खुट्टा टेक्छौँ, जब देशले खुट्टा टेक्छ, मौका पर्खिन्छ होइन, मौकाको कुरा होइन। हामी व्यवसायीलाई सहजीकरण नगरिकन त सरकार भनेकै सहजीकरणका लागि हो। कुनै पनि व्यवसायलाई, उद्योगलाई तपाईँलाई समय होइन, यो कुरा उठाउने अहिले समय होइन मलाई लाग्छ। पालो कुरेर बस्नु यस ओके, त्यसमा म केही बेरमा आउँछु। अब म ब्याङ्कर्स एसोसिएसन नेपालका प्रवक्ता, तपाईँ सिइओ पनि अनिल शर्माज्यू तपाईँसँग आउँछु। ब्याङ्कहरू चाहिँ कतिको जोखिममा छन् भन्न मिल्नेसम्म भनिदिनुहोस् न। होइन, एउटा कुरा के बुझ्नु पर्ने, आजको दिनमा चाहिँ हामी सबै एउटै लेभलमा छौँ जोखिमको हिसाबले। सर्वसाधारणदेखि लिएर बैङ्कदेखि लिएर यहाँहरूदेखि लिएर हामी सबै एउटै लेभलमा छौँ। हामी सबै एकअर्कालाई कसरी सहयोग गर्न सकिन्छ, कसरी यो विषम परिस्थितिबाट चाहिँ हामी अगाडि आउने भन्ने कुरामा चाहिँ हामीले त्यसमा लागिपर्ने हो। अब हामीले ब्याङ्किङ सेक्टरको तयारी के भन्दाखेरि चाहिँ यहाँलाई थाहा नै छ, ब्याङ्किङ सेक्टर भनेको एउटा अत्यावश्यक सेवा अन्तर्गत पर्ने सेवा हो। कुनै पनि आपद विपद स्थितिमा हामीले चाहिँ सेवालाई चाहिँ निरन्तर रूपमा चाहिँ दिइराख्नुपर्ने अवस्था छ। महाभूकम्पको अवस्थामा पनि हामी दोस्रो दिनदेखि नै बैङ्कहरू चाहिँ भनौँ न भवन बिग्रे पनि बाहिर पाल हालेर सेवा दिइ नै रहेका थियौँ। आजको दिनमा पनि हाम्रो सेवा निरन्तर रूपमा चलि नै रहनेछ र सरकारबाट अन्य कुनै निर्देशन नआएसम्म हामीले ग्राहक वर्गलाई दिने सेवामा चाहिँ कुनै पनि कमी हुने छैन र बैङ्क सुचारू रूपमा चाहिँ चलि नै रहनेछन्। यदि त्यस्तो अवस्था, ढुक्कको अवस्था, तनावको अवस्था थिएन भने त राष्ट्र ब्याङ्कले त यो जोखिममा परिसकेको क्षेत्रको अध्ययन नै सुरु गरिसक्यो। यो के कारणले अग्रसर भयो त त्यसो भए? यो यसो, अब यो जुन सिचुएसन हामीले डिल गरिरहेछौँ यो चाहिँ नेपालमा नभइकन विश्वभर नै चाहिँ आइरहेको सिस्टम हो। अब यसले गर्दाखेरि चाहिँ अहिले तपाईँले सुरुमै भन्नुभयो यो एडिबीको प्रक्षेपणले गर्दा ग्लोबल जिडिपीमा चाहिँ यसले चाहिँ हिट गर्नेवाला छ। अवश्य पनि हामी चाहिँ त्यसबाट छुट्न सक्दैनौँ। हामीलाई पनि त्यसले केही हदसम्म छुन्छ नि, कुन स्केलमा हामीलाई इम्प्याक्ट पर्छ, कतिको चाहिँ हामीले हिट गर्छौँ भन्ने कुरा एउटा प्रिपेयर्डनेस त हुनु पऱ्यो। एउटा हामीले चाहिँ त्यसको चाहिँ एउटा स्टडी त गर्न थाल्नु पऱ्यो, हामीलाई कुन कुन एरियामा हिट हुनसक्छ। पछि अब हामीले यो स्थिति सहज भइसकेलाई कसरी अगाडि बढाउने, मुलुकले लिएको एउटा त्यो दीर्घ विकासको लक्ष्यलाई कसरी फुलफिल गर्ने, आर्थिक वृद्धिलाई कसरी हासिल गर्ने भन्ने जुन हाम्रो लक्ष्यहरू छन्, यो सबै चिज स्मुथ भएपछि हामीले त्यो चिज त फेरि त्यतातिर हाम्रो टार्गेट त्यहाँ हुनु पऱ्यो। हजुर, त्यो हुनलाई चाहिँ हामीले के गर्नुपर्छ, हामीलाई कहाँ कहाँ हामीलाई इम्प्याक्टहरू आउन सक्छन् भन्ने कुरा चाहिँ हामीले त्यसो अध्ययन गर्न जरुरी छ। हजुर, त्यसै कारणले गर्दा यो अध्ययन समिति चाहिँ क्षेत्रहरू पहिचान भइसक्यो तपाईँहरूलाई जोखिम हुन सक्ने अथवा देखिएको त्यस्तो प्रारम्भिक चरणमा? होइन, यसो हुन्छ, तपाईँको सेक्टर त
मोरले सबै हिट हुन्छ। त्यसमा हामी सबै एउटा सप्लाई चेनमा छौँ होइन भन्दाखेरि कुनै चाँडै कुनै ढिलो होला, कसैलाई धेरै स्केलमा होला कसैलाई थोरै स्केलमा होला, हामी सबै हिट हुन्छौँ। आजको दिनमा इमिडिएटली हिट भएको सेक्टर भनेको चाहिँ कन्ज्युमर फेसिङ सेक्टर हो। मानौ अब यो एभिएसन इन्डस्ट्री भयो, हस्पिटालिटी इन्डस्ट्री भयो, टुरिज्म इन्डस्ट्री भयो, यिनीहरू चाहिँ आजको दिनमा चाहिँ इमिडिएटली इम्प्याक्टहरू फेस गरिसकेका इन्डस्ट्री। त्यसको इम्प्याक्टको रिफ्लेक्ट ब्याङ्कहरूमा पुगिसक्यो? आजको दिनसम्म पुगिसकेको छैन। किन भन्नुहुन्छ भने तपाईँको चाहिँ अब यो हामीले यसमा अलिकति बढी सिरियस नै भएर अगाडि बढेको सायद हप्ता दिन 10 दिन 15 दिन जति भयो होला होइन। यो अब आर्थिक वर्षको अवस्था हेर्दाखेरि 8 महिनासम्म त हामीले राम्रो स्मुथली सबै चिज गरि नै रहेका छौँ र आजको दिनसम्म स्थिति छैन। र यसपछि अब बिस्तारै अब यो चैत सायद सकेपछि अथवा आगामी महिनाहरूमा चाहिँ अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यसको लागि पनि अहिले भने जस्तो स्थिति यसो भन्नुहुन्छ। तर तपाईँले एभिएसनको कुरा ल्याइहाल्नुभयो। निजी क्षेत्रबाट वायु सेवा सञ्चालन गरिरहेका वायु सेवा प्रदायकहरूको सङ्गठनका प्रवक्ताले मैसँगको कुराकानीमा के भन्नुभयो भने योगराज कडेलले 1 महिना यता हामी 1 अर्बको लसमा पुगिसक्यौँ, हाम्रो सिजन हो, अरू 2 महिना यही अवस्था रहे हामी करिब 8 देखि 10 अर्ब लसमा पुग्नेछौँ र बाह्य अवस्थालाई पनि जोड्ने हो भने त हाम्रो उडान त बाह्य पनि कटौती भइसके, यसले त हामी करिब 1 खर्बको अवस्थामा पुग्नेछौँ लसमा। यसको इम्प्याक्ट ब्याङ्क भन्दा यो आइसोलेट छ, यो ब्याङ्कको त्यहाँ इन्भेस्टमेन्ट छैन, लगानी छैन भनेर बुझ्न सकिन्छ त्यसो भए? होइन, यसो ब्याङ्कहरूको लगानी त अब यो एउटा अर्को सँगसँगै होटलहरू लगभग शून्य अवस्थामा पुगिसके, ठुला होटलहरू जहाँ ब्याङ्कहरूको पनि लगानी छ भनिन्छ। अब अटोमोबाइल्सको सेक्टरमा, रियल इस्टेटको सेक्टरमा सबैतिर लगभग अब हामी शून्यको अवस्थामा पुग्यौँ कि व्यवसायले झुटो कुरा गर्नु पर्यो कि ब्याङ्कले ढाँटेको हुनु पर्यो? कुनै न कुनै एउटा त रिस्क जोनमा होला। यो छ अलिकति हामी अलिक प्यानिक मोडमा गइरहेछौँ कि जस्तो पनि देखिन्छ होइन। हामीले चाहिँ प्यानिक मोडमा जानुभन्दा चाहिँ हामी प्रिकसन लिनु पऱ्यो, स्टेप्स सही कदमहरू चाल्नु पऱ्यो। प्यानिक भएर चाहिँ ल बर्बादै भयो, डुब्यो, सबै चिज बर्बाद भयो भन्ने स्टेजमा पुगिसकेका छैनौँ। हजुर, हामीले नेपालमा आजसम्म कुनै त्यस्तो केही भेटेको पनि छैन इन्फेक्सन होइन। हामी चाहिँ प्रिपेयरनेसको अवस्थामा छौँ र पोसिबली यो चाहिँ यसको वर्स्ट केस सिनारीमा के भयो, यस्तो भयो भने के हुन्छ भनेर अध्ययन गर्दैछौँ। अहिले म फेरि त्यही रिपोर्टमा आउन चाहेँ। त्यो रिपोर्टको अनुसार 6 महिनासम्म वर्स्ट केस सिनारीमा चाहिँ गयो भने नेपालको तपाईँको जिडिपीमा हिट हुने 1.17% हो होइन। त्यति मात्रै हिट हुने देखिन्छ भन्दाखेरि चाहिँ त्यति ठुलो जुन चाहिँ कुराहरू आइरहेको त्यति त्यो स्केलसम्म नहोला भन्ने एउटा चाहिँ प्रारम्भिक एडिबीको रिपोर्टलाई मान्ने हो भने। अब अर्को तपाईँले अब अहिले एभिएसन कुरा गर्नुभयो, फेब्रुअरीको डेटा हेर्नुहुन्छ भने टिआइएको एराइभलमा अघिल्लो वर्ष तुलनामा 5000ले अझ बढेको छ, झन्डै 76000को चाहिँ आगमन भएको छ फेब्रुअरीमा। मार्चको डेटामा पक्कै पनि त्यो घटिहाल्छ होइन। भन्दाखेरि चाहिँ अब त्यो बेला आजको दिनसम्म इम्प्याक्ट छैन, अब भोलिदेखि पक्कै पनि इम्प्याक्ट हुन्छ। आगामी दिनहरू, हप्ता, महिना कति हुन्छ? तपाईँसँग भएको सूचना अनुसार तपाईँ व्यवस्थापकीय पाटोमा हुनुहुन्छ, सबै ब्याङ्कहरूको समन्वयमा। हजुर, भूमिकै तपाईँको त्यो छ नि त। होटलहरूले तिर्नुपर्ने किस्ताहरू पनि तिरिरहेकै छन्, यो जहाज चलाउनेहरूले पनि तिरिरहेकै छन्, पर्यटकीय सेक्टरसँग ट्राभल एजेन्सीहरूले पनि तिरिरहेकै छन्। जहाँबाट आउनुपर्ने थियो ब्याङ्कलाई किस्ता, ब्याज भनौँ अथवा तपाईँहरूको पुँजी भनौँ, त्यो सबै आइरहेकै अवस्था छ। डराउनु पर्दैन, ब्याङ्कहरू डुब्ने अवस्थामा छैनन्। ढुकाउन सक्छ एस्योर त्यो तपाईँ गराइदिनु सक्नुहुन्छ त? होइन, पक्कै पनि ब्याङ्कहरू त्यसरी डुब्दैनन्। उनीहरू आफ्नो सबै रिस्क म्यानेजर सबै प्रोसेस इन्ड्यू प्रोसेस, अब रेगुलेटर यही हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ त्यो कुराहरू चाहिँ मोनिटर गरेर नै राखिरहनु भएको हुन्छ। ब्याङ्क डुब्ने हो भने त प्रश्नै आउँदैन। अब चाहिँ के अब लोनहरूमा के इस्युज आउला, पर्टिकुलर कुनै सेक्टरमा इस्युज आउला, त्यो पनि आगामी दिनहरूमा आउला, आइसकेको छैन। अब आयो भने कसरी हेर्ने भन्ने कुरामा त्यसमा अब थप अध्ययन गरेर हामीले हेर्नुपर्छ। हस्, म तपाईँसँग केही बेरमा आउँछु। अब चाहिँ म डाक्टर गुणाकर भट्ट, तपाईँ नेपाल राष्ट्र ब्याङ्कको प्रवक्ता, उहाँहरूको कुरा सुन्दाखेरि खास ठुलो असर रहन्छ। राष्ट्र ब्याङ्क त आत्तिए जस्तो हो, किन यो कहाँ इम्प्याक्ट पर्यो भनेर त्यो अध्ययन गर्नका लागि तपाईँहरू समिति बनाएर काम सुरु गर्नुभएको छ? राम्रो प्रश्न गर्नुभयो। अर्थतन्त्रको मुख्य आधारहरू भनेको के हो त भनेर भन्नुहुन्छ भने अर्थतन्त्र चलायमान बनाउनका लागि उपभोग, उत्पादन, विनिमय, वितरण अर्थशास्त्रका अथवा अर्थतन्त्रका यी आधारभूत पक्षहरू हुन्। र नेपाल राष्ट्र ब्याङ्कको एउटा महत्त्वपूर्ण काम नै के हो त भनेर भन्दा सरकारको आर्थिक सल्लाहकारको काम गर्ने। नेपाल राष्ट्र ब्याङ्कको आफ्नै पनि केही मुख्य उद्देश्यहरू छन्। वित्तीय स्थायित्व कायम गर्ने, बाह्य क्षेत्र स्थायित्व कायम गर्ने, त्यसै गरिकन मुलुकले लिएको आर्थिक वृद्धिको लक्ष्यलाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी वित्तीय साधनलाई त्यो क्षेत्रमा उपलब्ध गराउन सकिन्छ भन्ने नेपाल राष्ट्र ब्याङ्कको मुख्य काम र उद्देश्य पनि हो। र अब यसरी हेर्दाखेरि अहिले अर्थतन्त्र कसरी गइरहेछ भनेर भन्नुभन्दा पहिले हामीले केही पृष्ठभूमिमा कुरा गर्नुपर्छ।
विगत 3 वर्ष हामीले अर्थतन्त्रमा उत्साहजनक रूपमा प्रगति हासिल गरेका छौँ। उच्च आर्थिक वृद्धिको बाटोमा हामी हिँड्यौँ। गत 3 वर्षको हाम्रो आर्थिक वृद्धि दर औसतमा 7.3% रह्यो र त्यो आर्थिक वृद्धिको प्रवृत्तिलाई यो आर्थिक वर्षमा पनि निरन्तरता दिनुपर्छ भन्ने हामी सबैको प्रयास हो र नेपाल सरकार, नेपाल राष्ट्र बैंक र बाह्य क्षेत्र अथवा अन्तर्राष्ट्रिय दात्री निकायले पनि हामीप्रति राखेको एउटा चासो र उनीहरूको चाहिने भरोसा पनि त्यो। हेर्नुहोस्, साउथ एसियामा बङ्गलादेश र नेपालले हासिल गरेको उच्च आर्थिक वृद्धिलाई अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि यो एनुअल मिटिङ उनीहरूको अक्टोबरमा भएको एनुअल मिटिङमा प्रशंसा गरेका थिए र यो आर्थिक वृद्धिको मार्गमा भोलि नेपाल जान्छ भन्ने अन्तर्राष्ट्रिय दात्री निकायको पनि प्रक्षेपण हो। र अब त्यो सँगसँगै हामीले आर्थिक वृद्धि मात्रै हासिल गरेनौँ, हामीले मूल्य वृद्धिलाई पनि गत आर्थिक वर्षसम्म निरन्तर 3 वर्ष नियन्त्रणमा राख्न समर्थ भयौँ। गत आर्थिक वर्ष शोधनान्तर स्थिति घाटामा हुँदाहुँदै पनि शोधनान्तर स्थिति भन्ने बित्तिकै बाह्य क्षेत्रबाट अथवा विदेशबाट नेपाल आउने रकम र नेपालबाट बाहिर आउने रकमको बिचको फरक हो र त्यसमा पनि हामी गत वर्ष घाटामा हुँदाहुँदै पनि विदेशी विनिमय सञ्चित हाम्रो सुविधाजनक स्तरमा रह्यो। करिब 8 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने अवस्थामा हामी थियौँ। त अर्थतन्त्रका यी आधारभूत संरचनाहरू जुन हिसाबबाट एउटा प्रगति उन्मुख भइरहेको थिए, हामीलाई उत्साह दिइरहेको थियो र मुलुकमा राजनीतिक स्थायित्व कायम भए सँगसँगै नेपालले 2022मा एउटा गति लिने अल्पविकसित मुलुकको स्ट्याटसबाट माथि जाने, त्यसै गरिकन 2030मा हामी मध्यम आय भएको मुलुकमा जाने र यसरी प्रगतिको बाटोमा जाने भन्ने लक्ष्य हामीले हासिल गरिरहेको हो र 15औं योजनाको उद्देश्य पनि डबल डिजिट आर्थिक ग्रोथ, दोहोरो अङ्कको आर्थिक वृद्धिको नजिक पुग्ने भन्ने हाम्रो लक्ष्य हो। र त्यो क्रममा हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा अहिले भएको घटनाक्रमले स्वाभाविक रूपमा केही चुनौती त थप्छ नै। यद्यपि अहिले यहाँ कुरो आइसक्यो, यो आर्थिक वर्षको 8 महिनासम्मको तथ्याङ्कले त्यस्तो किसिमको चुनौती हामीलाई पोज गरेको छैन। अब आगामी दिनमा कसरी यो जुन भाइरस स्प्रेड भइरहेछ त्यो कसरी जान्छ, हामी त्यसलाई कसरी कन्टेन गर्न सक्छौँ। हुनसक्छ तपाईँको पहिले सार्सको कुरो गर्नुहुन्छ भने यो शताब्दी यो 21औं शताब्दीमा पनि यो 5औं किसिमको पेन्डामिकको कुरो आइरहेछ। योभन्दा अघिल्ला 4वटा पेन्डामिक त्यति धेरै ठुला भयावह भएनन्। सार्स पनि आयो 2002 को फेब्रुअरीतिर सुरु भयो र अप्रिलमा त्यो सकियो। र त्यसरी भोलि यो पेन्डामिक कन्टेन भयो, तुरन्तै कन्टेन हुन सक्यो भने फेरि हाम्रो अर्थतन्त्रले गति लिन्छ, त्यसमा हामीले धेरै डराउनु पर्ने हुँदैन। तर अब अहिलेको अवस्थाको त विश्लेषण स्वाभाविक रूपमा हामीले गर्नुपर्छ, अर्थतन्त्र कता जान्छ र आर्थिक एजेन्टहरूलाई मुख्य रूपमा सरकारको अथवा नेपाल राष्ट्र बैंकको रेगुलेटरको उद्देश्य के हो भन्नुहुन्छ भने कन्फिडेन्स दिने हो। मैले सधैँ त्यही भनिरहेको छु कि एक्सपेक्टेसन स्याटर हुन दिनु हुँदैन र हाम्रो एक्सपेक्टेसन, हाम्रो अपेक्षा स्याटर हुने बित्तिकै भोलि अर्थतन्त्रको कुरो मात्रै होइन, पब्लिक हेल्थ पनि ड्यामेज हुन्छ। अहिले तपाईँको कुरो के आइरहेछ भन्दाखेरि 3टा च्यानलबाट यो पेन्डामिकले सर्वसाधारणलाई असर गर्छ। एउटा सप्लाई च्यानल, अर्को डिमान्ड च्यानल र अर्को के हो भन्नुहुन्छ भने कन्फिडेन्स च्यानल। त्यो जुन साइकोलोजिकल फियर छ त्यो फियरलाई पनि हामीले कुनै हदसम्म अभोइड गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्नुपर्ने हुन्छ। त्यसका लागि सरकारले के काम गर्छ, सरकारले भोलि आवश्यक पर्दा के रिलिफ मेजर्सहरू अपनाउन सक्छ र त्यसका लागि त तथ्याङ्क चाहियो। त्यसका लागि त अर्थतन्त्रमा त्यसले पारेको इम्प्याक्टको हामीले एनालाइसिस गर्नु पर्यो र त्यसैको आधारबाट डिसिजन हामीले दिनुपर्छ। भोलि यदि हामीले चाहिँ कुनै एनालाइसिस नगरिकन डिसिजन गर्न थाल्यौँ, एनालाइसिस नगरिकन रेस्क्यु मेजर्स लिने अथवा चाहिँ कुनै राहतका प्याकेजको कुरा गर्न थाल्यौँ भने त्यो फेरि टार्गेटेड हुँदैन, त्यो दुरुपयोग हुने सम्भावना हुन्छ। त्यसले अर्थतन्त्र नैतिक जोखिम जसलाई हामी मोरल ह्याजर्ड भन्छौँ त्यो मोरल ह्याजर्डको सम्भावना हुन्छ। त्यसैले हामीले यो सबै कुरालाई व्यवस्थित ढङ्गले अगाडि जानका लागि कुन सेक्टरलाई अहिले परेको यो सबभन्दा बढी पेन्डामिकको असर छ त्यो सेक्टरलाई हामीले के हदसम्म सहजीकरण गरिदिनुपर्छ भन्ने उद्देश्यले पनि हामीले अध्ययन अगाडि बढाइरहेछौँ। के अध्ययन, प्रारम्भिक अध्ययनले के देखाइरहेछ? तपाईँले भन्नुभयो एउटा मनोवैज्ञानिक त्रास हटाउनका लागि पनि यो अध्ययन जरुरी थियो, हामीले गऱ्यौँ। हचुवामा गर्नुहुन्न, भोलि कुनै सेक्टरलाई हामीले राहत दिनु पर्यो भने पनि प्याकेज घोषणा गर्नु पर्यो पनि भनेर भनिरहँदा प्रारम्भिक त्यस्तो कुनै देखियो? राष्ट्र ब्याङ्क आत्तिएको होइन, ल मानौँ ठिक छ, यसले फ्युचर प्लानका लागि यो अहिलेदेखि अग्रसर भएको छ, कदम चालु। के देखियो त? मानिसहरू किन आत्तिरहेछन्? तपाईँले 2-3वटा कुरा भन्नुभयो। एउटा मूल्यवृद्धि निचो गराउनेदेखि आर्थिक वृद्धि दर सघाउनेसम्मका कुरा। 8.5% को हाम्रो ग्रोथ रेट हुनसक्छ, आकलन हो, त्यो पनि घट्न सक्ने सँगसँगै टिप्पणी यति बेला आछ। सरकारले यो केरा 6% भन्दा बढी त मूल्यवृद्धि हुन दिन्नौ भनेको थियो। तपाईँहरूले दिएको तथ्यका आधार मान्ने हो भने झन्डै 7% पुग्न लागिसक्यो। 6.87% आजको दिनको मूल्यवृद्धि छ। यसले त मानिसहरू मुद्राको भ्यालु मूल्य कमजोर छ, सामानको भ्यालु मूल्य चाहिँ बढ्ता छ, मुद्रा कमजोर भइरहेछ नि मूल्यवृद्धिको अर्थ त
के गर्ने हो। अब तपाईँको 2-3वटा कुराहरू आयो यसमा। एउटा कुरा के हो भन्नुहुन्छ भने अहिले 8 महिनासम्मको तथ्याङ्कको विश्लेषण गर्ने हो भने अर्थतन्त्रमा असर परेको छैन। आगामी दिनमा असर पर्न सक्ने अहिले तत्काल देखिएको सबभन्दा बढी यसले असर पार्न सक्ने क्षेत्र भनेको पर्यटन क्षेत्र हो, होटल व्यवसाय र त्योसित सम्बन्धित चाहिने जुन एयरलाइन्स उद्योग छ तिनीहरूलाई बढी असर पार्छ र त्यो सँगसँगै भोलि गएर अलिकति ट्रान्सपोर्टेसन इन्डस्ट्रीलाई पनि यसले असर पार्छ र इन्टरनल ट्रेड एक्सटर्नल ट्रेड पनि योबाट प्रभावित हुने जोखिम हुन्छ। त्यसैले यो क्षेत्रको योगदान अर्थतन्त्रमा कति छ र भोलि यदि असर पर्यो भने कति हदसम्म यसको लस हुन सक्छ भनेको त्यो विषयको त हामीले एसेसमेन्ट गर्नै पर्छ। अब तपाईँले सिधा कुरा गर्नुहुन्छ प्रत्यक्ष यसको इम्प्याक्ट हेर्नुहुन्छ भने टुरिज्मको त जिडिपीमा जम्मा 2% मात्र योगदान 2.6 हैन र त्यो पछिल्लो तपाईँले पछिल्लो आर्थिक वर्ष गर्नु भने 2.2 संख्यामा खोज्दा त बढ्ता भयो नि फेरि हो पर्सेन्टेजमा मिनिमाइज छ। तपाईको के हो भन्नुहुन्छ फेरि त्यसलाई तपाईँ रोजगारी सिर्जनासँग खोज्नु भयो भने त्यो 3.2% छ। प्रतिशतमा कमजोरी हो, संख्यामा त त्यसको ब्याकवर्ड र फरवर्ड लिङ्केज त हुन्छ, अग्र सम्बन्ध र पृष्ठ सम्बन्ध त हुन्छ। त्यसैले भोलि यसले कति असर पार्न सक्छ भन्ने कुराको हामीले एसेस गर्नै पर्छ। मैले अघि पनि भने बिना एसेसमेन्ट गरिएको हाम्रो भोलि कुनै पनि किसिमको मेजर्स चाहिँ फलदायी हुँदैन, त्यो टार्गेटेड हुँदैन। अब अहिले अर्थतन्त्रमा देखिन सक्ने जोखिम के हो त अर्को भन्नुहुन्छ भने रेमिट्यान्स आय प्रभावित हुन सक्छ र त्यो सम्भावना बढी देखिरहेछ। रेमिट्यान्स आय प्रभावित हुने बित्तिकै हामीलाई बाह्य क्षेत्र व्यवस्थापनमा हामी अहिले जुन शोधनान्तर बचतको अवस्थामा छौँ त्यो शोधनान्तर बचतको अवस्थाबाट हामी अलिकति शोधनान्तर घाटाको अवस्थामा जान सक्ने पनि एउटा जोखिम रहन्छ। त्यसैले रेमिट्यान्समा कसरी असर पार्न सक्छ अथवा बाह्य क्षेत्र व्यवस्थापनलाई सङ्केत गर्ने, त्यसलाई प्रभावित गर्ने अरू पनि फ्याक्टरहरू छन् जस्तो टुरिज्म इन्कम। भोलि टुरिज्म इन्कम प्रभावित हुन सक्छ भने यो कुन हदसम्म प्रभावित हुन सक्छ? यदि त्यो एक्सट्रिम हदमा धेरै प्रभावित भयो भने त्यसले चाहिने त्यो अवस्थामा हामीले अन्तर्राष्ट्रिय दात्री निकायलाई पनि उनीहरूको सहयोग पनि माग्नुपर्ने हुन्छ। विगतमा पनि अन्तर्राष्ट्रिय अभ्यास अरू मुलुकको पनि अभ्यास र हाम्रो आफ्नै पनि अभ्यास के हो त भन्नुहुन्छ भने यदि विदेशी विनिमय सञ्चित घटेर हाम्रो भुक्तानी सन्तुलन अथवा शोधनान्तर बचतको सट्टा शोधनान्तर घाटाको अवस्थामा हामी गयौँ भने अन्तर्राष्ट्रिय मुद्राकोष लगायतका दात्री निकायको हामीले सहयोग लिन्छौँ र त्यसले हामीलाई विदेशी विनिमय सञ्चितमा फेरि सुविधाजनक अवस्थामा ल्याउँछ। त्यसैले हाम्रो कन्फिडेन्स बिल्डअप गर्नका लागि त अन्तर्राष्ट्रिय जस्तो अहिले तपाईँको अन्तर्राष्ट्रिय मुद्राकोष विश्व ब्याङ्कहरूले चाहिने सहयोगको घोषणा गरिसकेका छन् र कतिपय मुलुकहरूमा त्यो सहयोग चाहिने उनीहरूलाई जारी हुने भनेर कुरो पनि आइसकेको छ। हामी त यो पेन्डेमिकबाट अहिले प्रभावित भइसकेका छैनौँ। भोलि त्यो अवस्थामा प्रभावित भयौँ भने पनि हाम्रो अध्ययनले यो क्षेत्र यसरी प्रभावित हुन सक्छ र हामीले यति हदसम्मको सहयोग माग्नुपर्छ भन्ने कुरालाई सहयोग पुर्याउँछ। एउटा कुरा। अर्को कुरो मूल्य वृद्धिको जहाँसम्म कुरो छ यो आर्थिक वर्षको सुरुका महिनाहरूमा केही मूल्य वृद्धि माथि रह्यो। त्यसको मुख्य कारण के थियो भन्नुहुन्छ भने हाम्रो छिमेकी मुलुक भारतमा पनि मूल्य वृद्धि उच्च दरमा भइरहेको थियो। विशेष गरी तरकारी फलफुल खाद्यजन्य पदार्थको मूल्य वृद्धि बढ्यो। तपाईँलाई एउटा उदाहरण दिउँ, जनवरीमा मात्रै इन्डियाको मूल्य वृद्धि तरकारीको 50-52% हाराहारी थियो र हाम्रो पनि मूल्य वृद्धि त्यही हाराहारीमा आयो। अब पछिल्लो समय तरकारीको मूल्य वृद्धि जसको योगदान जसको हिस्सा चाहिँ तपाईँको कन्ज्युमर प्राइस इन्डेक्समा उपभोक्ता मूल्य सूचकाङ्कमा 6% हाराहारीमा छ, त्यो तरकारीको मूल्य वृद्धि घट्ने बित्तिकै अहिले मूल्य वृद्धिको जुन वृद्धिको गति थियो नि त्यो गतिमा चाहिँ अलिकति धीमा भइरहेछ, त्यो स्लो डाउन भइरहेछ। त्यसैले मूल्य वृद्धि नियन्त्रित रहन्छ यो आर्थिक वर्षमा। आर्थिक वृद्धिमा हाम्रो लक्षित आर्थिक वृद्धि जुन 8.5% को लक्षित आर्थिक वृद्धि हो, हामी 8 महिनाको तथ्याङ्कलाई हेर्दाखेरि त्यो हासिल गर्छौँ भन्नेमै थियौँ। अब त्यो केही हदसम्म प्रभावित हुन सक्छ, तर यो कुन एक्सटेन्टमा जान्छ, कुन एक्सट्रिम यसले लिन्छ। यहाँनिर एउटा कुरा पछिल्लो एनालिसिस अन्तर्राष्ट्रिय दात्री निकायहरूको एनालिसिस के आइरहेछ भन्नुहुन्छ भने ग्लोबल इकोनोमिक ग्रोथ यदि यो सिभियरिटी म्याक्सिमम भयो र यसले इम्प्याक्ट पार्यो भने ग्लोबल इकोनोमिक ग्रोथ नै संसारको आर्थिक वृद्धि नै 1.5%सम्मले घट्न सक्छ सिभियर कन्डिसनमा पनि भन्ने उनीहरूको पनि एसेसमेन्ट छ। र यसमा के हुँदो रहेछ भन्नुहुन्छ भने यो पेन्डेमिकको एउटा इकोनोमेट्रिक र स्ट्याटिस्टिकल एनालिसिस पनि एउटा गर्दाखेरि यदि यसको भाइरसको रिप्रोडक्सन रेट 2% को हाराहारीमा छ र त्यो 2% को हाराहारीले निरन्तरता पायो भने सिभियरिटीमा जान्छ र त्यो अवस्थामा विश्वको आर्थिक वृद्धि दर 1.5%ले घट्छ भन्ने एनालिसिस छ। अब त्यो सिभियरिटीसम्म हामी जान्छौँ जाँदैनौँ, भोलि कन्टेन हुन्छ कि जसरी एउटा राम्रो गुड न्युज के पनि हो भन्नुहुन्छ भने चाइनामा त यो सिभियर अवस्थामा थियो केही हप्ता अगाडिसम्म, अहिले चाइनामा कन्टेन भएको छ भने भोलि यो कन्टेन हुन सक्छ
र यसका लागि यसका पछाडि विभिन्न किसिमका विश्लेषणहरू भइरहेछन् र त्यो अवस्थामा हुँदाखेरि हाम्रो अर्थतन्त्र धेरै प्रभावित पनि नहुन सक्ने अवस्था आउन सक्छ। र त्यसैले हामीले अहिले हाम्रो चासो चुनौतीको विषय के हो भन्नुहुन्छ भने वित्तीय क्षेत्रलाई कसरी स्थायित्वमा ल्याउने, आर्थिक पक्षको कुरा गर्दाखेरि अनि तपाईँको आर्थिक वृद्धिको गतिलाई अहिले पनि चलायमान बनाउनुपर्छ। अहिले पनि हाम्रो उपभोग उत्पादन विनिमय वितरणलाई तन्दुरुस्त राख्नुपर्छ, त्यसलाई चाहिँ चलायमान बनाउनुपर्छ, गतिशील बनाउनुपर्छ र त्यो भयो भने अर्थतन्त्रमा धक्का लाग्दैन भन्ने हो। र तेस्रो कुरो बाह्य क्षेत्र व्यवस्थापनमा हामीले चनाखो हुनुपर्छ भन्ने हो र हामीले त्यही किसिमले मेजर्सहरू पनि लिइरहेछौँ। अब जहाँसम्म कुरो छ अहिलेको यो अवस्थामा स्वाभाविक रूपमा पब्लिक हेल्थको कुरो त आइ नै हाल्छ। त्यसैले सबैको फरमोस्ट कन्सर्नको विषय प्राथमिक विषय के हो त भन्नुहुन्छ भने हेल्थ कन्सर्न, त्यसलाई कसरी चाहिने पब्लिकको हेल्थलाई सुरक्षित राख्ने, हामी सबैको हेल्थको इस्यु छ, हामी सबैको हेल्थको कन्सर्न छ। त्यसैले सुरक्षित राख्ने भन्ने राज्यको प्राथमिकता हो र सर्वसाधारणको पनि अहिले प्राथमिकताको विषय त्यही हो। त्यसलाई हामीले प्राथमिकतामा राख्नुपर्ने। जीवन रहेन अरू कुरा रहन्छ, यसमा त दुविधा रहेन। अब यसलाई यो खराब शब्दको रूपमा नलियोस्, व्यवसायीहरूको दाउ कस्तो रह्यो भने यो बेला त हामी मानव जीवन नै यो कता कता सङ्कटमा परे जस्तो खालको अवस्था छ। यसबाट पार लागे पछाडि हामीलाई परेको असर, त्यसबाट सरकारले दिनुपर्ने सहुलियतका प्रति हाम्रो अपेक्षा हामी राख्छौँ भनेर व्यवसायको प्रतिनिधित्व गर्दै अघि उहाँले भन्नुभयो। 72 साल ताका पनि वैशाखमा जुन विनाशकारी भूकम्प गयो त्यस पछाडि पनि व्यवसायीहरूका अपेक्षा त थुप्रो थियो। 19-20 दिनसम्म त व्यवसाय बन्द गरेको अवस्था थियो। गर्न जम्मा एउटा के गरिदियो सरकारले भने अथवा राष्ट्र ब्याङ्कले भने 2% सहुलियतमा ऋण, त्यो बाहेक अरू खास त्यत्रो ठुलो प्याकेज पाएको अवस्था देखिएन। त्यस्तो कुनै प्याकेजको बारेमा अहिले कुनै तपाईँहरूले आश्वस्त पार्न सक्ने, कमिटमेन्ट दिन सक्ने अवस्था छ? हेर्नुहोस्, 72 सालमा त्यो 2% ब्याज दरको भूकम्प पीडितलाई घर निर्माण गर्न अथवा पुनर्निर्माण गर्न कर्जा मात्रै होइन, त्यति बेला पुनर्तालिकीकरण गर्ने अथवा कर्जा पुनर्संरचना गर्ने सुविधा पनि दियो राष्ट्र ब्याङ्कले। र त्यसले चाहिँ भयावह स्थिति हुन पाएन। र सँगसँगै के भयो, अब त्यसको के डिमेरिट पनि छ, अर्थतन्त्रमा त्यो भइ नै हाल्छ, अलिकति मोरल ह्याजर्ड पनि भयो र त्यो छुट्टै विषय छ। तर हामीले चाहिँ रेस्क्यु मेजर्स दिनुपर्छ। अर्थतन्त्रका एजेन्टहरूलाई, अर्थतन्त्र आर्थिक क्रियाकलापमा संलग्न सबै पक्षको विश्वासलाई जितिराख्नुपर्छ भनेर त्यति बेला पनि त्यो मेजर्स राष्ट्र ब्याङ्कले अप्नाएको, त्यो फलदायी भएको। अब अहिलेको अवस्था कस्तो हो भन्नुहुन्छ भने एउटा कम्प्लिट चाहिँ इम्प्याक्ट स्टडी गरिसकेपछि एक द्वार प्रणालीबाट अहिले चाहिँ के रेस्क्यु मेजर्सहरू अथवा रिलिफ प्याकेज दिइन्छ त्यो गर्ने भन्ने छ। त्यसो भएर यसमा नेपाल सरकारबाट हुने निर्णयमै सबै कुराहरू एकमुष्ट रूपमा आउँछ। भनेपछि केही समय पर्ख्यौँ हो। यो हामी त अहिले मैले तपाईँलाई भने फागुन महिनासम्म त हामी चलायमान अवस्थामा छौँ अर्थतन्त्रमा। अब चैतदेखिको इम्प्याक्ट हेर्ने हो, त्यसैले केही समय हामीले लिन्छौँ र त्यो इम्प्याक्ट स्टडी गरिसकेपछि तब यो पनि नेपाल सरकारले एक द्वार नीति अन्तर्गत निर्णय गरेर रिलिफ मेजर्स लिने अथवा के किसिमको सुविधा दिने, कसरी चाहिने परेको लसको अफसेट गर्न सकिन्छ, त्यसमा के राहत दिन सकिन्छ भन्ने विषयमा निर्णय हुन्छ। हस्, म कृष्ण दुलालज्यू तपाईँसँग आउँछु। ठुल्ठुला व्यवसायीहरू जो धान्न सक्छन्, मानव 2-4 महिने व्यवसाय बन्द भए पनि उनीहरूको जीविका चल्न सक्नेहरूलाई त तनाव छैन। जसको जीविकै आज चाहिँ उसको व्यवसाय बन्द गर्दा भोलिदेखि घर चल्न नसक्ने अवस्थाका व्यवसाय पनि छन् नि त। त्यो भन्दा पनि कस्तो छ भने ठुला व्यवसायीलाई पनि ठुलै समस्या छ, त्यसरी बुझ्नुपर्छ होइन। व्यवसाय भनेको सानो होस् या ठुलो होस् समस्या उत्तिकै हुन्छ, किनभने उसकोमा रोजगारी पनि उसले धेरै दिएको हुन्छ, उसलाई ट्याक्सको मार पनि धेरै हुन्छ, ब्याजको मार पनि धेरै हुन्छ होइन। परिस्थिति अब सजिलो बनाइदिए है, परिस्थिति त्यस्तो नआओस् हाम्रो कामना हो। भले यो कार्यक्रम चलाउँदा चलाउँदै सरकारले लकडाउनको घोषणा गर्यो भने म जान्दिनँ, अहिलेसम्मको सूचना त्यस्तो छैन। तथापि विभिन्न प्रदेशहरूले केन्द्र सरकारलाई सबै नाका बन्द गराऊ, लकडाउनको अवस्थामा हामी जाँदैछौँ। यसको अर्थ व्यवसाय बन्द गर त सरकारले नभन्ला, परिस्थिति पनि चलायमान भएन भने त्यो व्यवसाय कसरी चल्छ? अनि यसरी हुन्छ, त्यो यसरी हुन्छ कसरी भने त्यसरी लकडाउनै गरेर सरकारले जाने भन्दा पनि व्यवसायीहरूलाई अनुरोध गर्ने कुरा हो होइन। अब सरकारले खाद्यान्नको कुराहरू त रोक्न सक्दैन होइन, खाद्यान्न त हामीलाई चाहिन्छ होइन। 2-3वटा कुरा अघि सरले पनि भन्नुभयो, पहिला सुरुदेखि सानो व्यवसायलाई असर गर्दै जान्छ, पर्यटनलाई असर गर्दै जान्छ, हवाई यात्रालाई असर गर्दै जान्छ, अन्तिममा गएर हाम्रो एयरलाइन्स हुँदै यातायातमा पुग्छ कुरो होइन, यातायातलाई पनि असर गर्दै जान्छ, बिस्तारै जाने हो। यो चैतको अघि सरले पनि भनिसक्नुभयो, चैतको महिनामा हाम्रो 2-3वटा समस्याहरू छन् होइन। चैतको अन्तिममा ट्याक्स बुझाउनु पर्ने किस्ता छ होइन, ब्याज बुझाउनु पर्ने किस्ता छ, त्यस पछाडि भ्याटको कुराहरू छ होइन। यी सबै कुराहरू
व्यवसायहरूका पिरमार्का कुराहरू छन्। अब यो कुरा अहिले यो चैत 15 सम्म पनि यो हाम्रो चाहिँ अब खुलेर व्यवसाय अहिले पनि लकडाउनकै अवस्था हो। यो हेर्दाखेरि कस्तो भने यसो 2-4वटा गाडी चलेको देखिने र अलिअलि मानिस हिँडेको देखेर यो लकडाउनको अवस्था होइन भन्न सकिँदैन, किनभने अहिले व्यावसायिक रूपमा हेर्नुहुन्छ भने कसैको पनि व्यवसाय भएको छैन। उयो एउटा खाद्यान्नको कुरा हामीलाई जरुरी भएका कुराहरू बाहेक अरू व्यवसायहरू भएका छैनन्। हिजो अस्ति पनि हामीले राउन्ड टेबलमा कुरा गरेका थियौँ, 80% सम्मको व्यवसायको चाहिँ भोल्युम घटेको छ होइन। त्यसलाई अब ब्याङ्कलाई तिर्नुपर्ने ब्याज त हामीले तिरिराखेका हुन्छौँ, त्यो पनि अब चैत मसान्तमा थाहा हुन्छ कति तिर्न सकिन्छ कति तिर्न सकिँदैन। हाम्रो कुरा के हो भने ठिक छ अहिले हामी बोल्ने बेला होइन, अहिले व्यवसायीले पनि केही समयमा पाउने बेला हो। अहिले तुरन्तै हाम्रो व्यवसाय भएन आजै मलाई राहत देऊ भन्नुभन्दा पनि हाम्रो चाहिँ उद्देश्य के हो भने चैत 15 गतेसम्म सरकारलाई सहयोग गर्ने होइन, व्यवसायहरू घरबाटै बसेर गर्ने, कमसेकम व्यवसाय हुँदाखेरि पनि नआत्तिने होइन, आफ्ना कर्मचारीलाई पनि आधाउधी लिभ दिने होइन। अब त्यस पछाडि चैत 15 सम्म पनि केही सुधार आएन, यसमा केही बढोत्तरी हुँदै गयो भने चाहिँ व्यवसाय पनि ढल्न सक्नुहुन्छ। त्यसले गर्दा त्यस पछाडि सरकारले यो चैतसम्मका सबै किस्ताहरू सार्नुपर्छ होइन, किस्ता पनि सार्नुपर्छ, ट्याक्सको टाइम पनि सार्नुपर्छ, भ्याटको टाइम पनि सार्नुपर्छ, ब्याजको टाइम पनि सार्नुपर्छ। यी सबै कुरा गरेर असार मसान्तसम्म हामी पर्खिँदै जाने हो। अब असम्भव छ सार्नै पर्छ, त्यो त सार्न सम्भव छ छैन भन्ने कुरै आएन, त्यो त सार्नै पर्छ। त्यसमा त कुनै ठुलो कुरै पनि छैन, सरकारलाई त्यति ठुलो कुरा छैन र सार्नुपर्छ। सारिसकेपछि अनि हामी फेरि खुट्टा टेक्दै गएपछि सरकारले फेरि त्यसलाई हामी सहयोग गर्ने, हामी त सरकारको एउटा अङ्ग न हो, व्यवसाय भनेको त एउटा सरकारको एउटा अङ्ग हो होइन। यो व्यवसाय गर्ने मान्छे चाहिँ अलग दुनियाँबाट आएको त होइन, त्यही व्यवसायबाट कर आउने हो, त्यही व्यवसायबाट देश चल्ने हो, त्यही व्यवसायबाट ब्याङ्क चल्ने हो। यी सबै कुरा एउटा क्रममा हुँदै अगाडि आर्थिक स्थिति अगाडि जाने हो होइन। आर्थिक समृद्धिको नारा हुँदाहुँदै हामी यो समस्यामा घेरेदै आएका छौँ। हुन त यो हाम्रो देशको मात्रै समस्या भएको भए एउटा कुरा हुन्थ्यो, यो संसारको समस्या भएकोले कसैलाई पनि चित्त बुझाउन त्यति अप्ठ्यारो छैन होइन, सबैले बुझेका छन्। व्यवसायीले हुन त सबैलाई मैले एउटै डालोमा हाल्न खोजेको होइन, फटाहरू पनि त्यो भित्र छन्। यतिसम्म कि आवश्यकता परेको छ औषधि नै लुकाइदिने, मास्क नै लुकाइदिने, त्यसलाई त व्यवसाय भन्न मिलेन। त्यो कुरा चाहिँ के भने हजुरले के बुझ्नु पर्यो भने व्यवसाय भनेको जो शुद्ध सफा छ हिसाबले गर्छ व्यवसाय त्यो हो व्यवसाय हो। त्यो त सरकारको मान्छेले एउटाले भ्रष्टाचार गर्यो भने सरकारै खराब छ भन्नु त मिलेन नि होइन। एउटा मान्छेले भ्रष्टाचार गर्यो भने त्यो एउटा व्यक्ति खराब हुने हो। व्यवसाय त एकदम स्वच्छ व्यवसाय गर्ने हाम्रो उद्देश्य हो। स्वच्छ व्यवसाय जसले गर्छ त्यो व्यवसाय हो। तर व्यवसायीलाई नै खराब भन्ने जुन प्रवृत्ति सरकारको आँखाबाट छ अथवा प्रशासनको आँखाबाट छ त्यो चाहिँ खराब प्रवृत्ति हो। हामी सरकारलाई हेर्दाखेरि एउटा व्यक्तिबाट हेर्दैनौँ, एउटा कुनै व्यक्तिले भ्रष्टाचार गरिराखेको छ, एउटा भ्रष्टाचारमा फसेको छ अथवा अख्तियारको फन्दामा परेको छ भने हामी व्यवसायीले सरकारले नै गलत गर्यो भन्ने कुरा हामीले आउँदैन। त्यस्तै व्यवसायीको पनि कुनै व्यक्तिले व्यवसायी नभनौँ त्यस्तो व्यक्तिलाई म व्यवसाय भन्दिनँ, उसको जेले गलत गरेको छ त्यही उसको नामकरण हुनुपर्छ। तर कुनै पनि व्यवसायीलाई त्यत्तिकै आरोप लगाउनु हुँदैन भन्ने कुरा मात्रै हाम्रो माग हो। कुनै पनि गरेको कुरामा उसलाई प्रमाणसहित पक्राउ गरिसकेपछि चाहिँ व्यवसायीको पनि नाम आओस्, त्यसमा हामीलाई ठुलो कुरो छैन होइन। तर कसैले गलत नगरिकन गलत आरोप लगाउनु हुँदैन। एउटा दुइटाले गलत गरे भने त्यसलाई सम्पूर्ण व्यवसायीको नाम दिनु हुँदैन। व्यवसायीहरूको सिधासिधी माग चाहिँ अथवा अपेक्षा चैत्र 15 सम्म वेट एन्ड सी पर्खर हेर, त्यस पछाडि तिरिनुपर्ने किस्ताहरूको जुन समय आउँछ अहिलेको इम्प्याक्ट त्यो बेला देखिन थाल्छ, त्यसलाई सरकारले सहजीकरण स्वाभाविक रूपमा हो। त्यसमा त कारोबार नभइसकेपछि कहीँबाट पनि पैसा आउने त आखिर आउने पैसा त यहीँ बजारबाट आउने एउटा कुरा भयो। तपाईँले सार्नेसम्मको कुरा गर्नुभयो, यो एभिएसनको बिजनेस गरिरहेकाहरू त हामी चौपट्ट हुने अवस्थामा पुगिसक्यो। इन्ट्रेस्ट पनि छुट गर्नु पर्यो सके सावै, पार्किङ शुल्कदेखि लिएर अनेक इन्धनसम्मको शुल्कहरूको विषय, फेरि तिनीहरूले फेरि मूल्यवृद्धि लामो दूरीको सवारी साधन रोकिसक्दा यसरी गरेका छन् मौका। अब यो दोहोरो चरित्र, एकातिर सरकारलाई सहयोग गरेका छौँ भन्ने, अर्कोतर्फ दोहोरो चरित्र पनि देखाइरहेको। त्यसरी हुँदैन, सरकारले सबैलाई आँखाले हेरिराखेको हुन्छ। अघि सरले पनि भनिसक्नुभयो, हामी एकजनाले कसैले केही कुरा भन्दैमा त्यो सरकारले गरिहाल्ने कुरा होइन होइन। सरकारले सारातिर आँखा लगाइराखेको हुन्छ, हेरिराखेको पनि हुन्छ। व्यवसायीले आफ्नो हिसाबले कमाइराखेको पनि हुन्छ। तर समस्या कहाँ छ त्यहाँ सहयोग गर्नुपर्छ। कहिलेकाहीँ पुँजी नै दिएर सहयोग गर्नु पनि पर्ने हुनसक्छ होइन। कुनै व्यवसायलाई चाहिँ ब्याजमा मिलाइ गर्नुपर्ने पनि हुनसक्छ होइन। काहीँ चाहिँ ब्याजको किस्ता मात्रै सार्नुपर्ने पनि हुनसक्छ। त्यो त सरकारले हेर्ने कुरा हो। सरकारकै एउटा अङ्गको रूपमा रहेको व्यवसाय हो। किनभने व्यवसाय अप्ठ्यारो पर्दाखेरि आयल निगमलाई पनि त सरकारले पैसा दिइराखेको छ, अहिले आयल निगमबाटै असुल गरिराखेको छ हो कि होइन। अप्ठ्यारो पर्दाखेरि आयल निगमलाई डोनेसन पनि दिइराखेको छ, अप्ठ्यारो नपर्दाखेरि कर लगाएर 5 रुपियाँ चाहिँ एक्स्ट्रा कर लगाएर पनि असुल गरिराखेको छ। त्यसरी नै अरू व्यवसाय पनि यस्तै हुन्। जसरी आयल निगम एउटा व्यवसाय गरिराखेको छ अरू व्यवसाय पनि आखिर सेम हो नि त, कुनै पनि फरक छैन नि। एउटा हामी चाहिँ सरकारका कर्मचारी होइनौँ त्यति मात्रै फरक हो, अरू कुरा त हामीले ट्याक्स तिरिराखेका छौँ, व्यवसाय गरिराखेका छौँ
अरूलाई रोजगारी दिइराखेका छौँ भने हाम्रो व्यवसाय पनि सरकारको एउटा अङ्ग भएको कारणले कुनै मार परेको छ त्यसलाई सहयोग दिनुपर्ने कुरा चाहिँ सरकारले बाबुआमाले छोराछोरीलाई गरे जस्तै गरेर गर्नुपर्छ। यसलाई खालि गाली मात्रै गर्ने कुरा चाहिँ हुँदैन। हस्, म अनिल शर्माज्यू तपाईँसँग आउँछु। व्यवसायका माग 2-3वटा तत्कालका लागि छैनन्, करिब 15-20 दिन पछाडिका अथवा त्यस्तै 1 महिना हारा हेरफेरीका मागहरू यहाँ आइरहेका छन्। अर्थात् एकसाथै भनौँ, किस्ता सार्दिन सक्छ, ब्याज मिना दिन सक्छ ब्याङ्कहरूले? हेर्नुहोस्, अब यसमा 3-4वटा कुराहरू हुन्छन्। अब पहिलो त यो पहिला कहिलेसम्म जान्छ भन्ने कुरामै अलिकति यो जुन इस्यु छ कहिलेसम्म जान्छ भन्ने कुरा नै अन्यलता छ। अब हामी हप्ता दिन 10 दिनमै चाहिँ अब यसरी प्यानिक भयो ऊ भयो भने त झन् यसमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने एउटा पाटो त्यसरी रह्यो। त्यही सिलसिलामा यहाँ सर हुँदा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अलिकति अध्ययन पनि गर्दैछ, कुन कुन सेक्टरमा कसरी हिट भएको छ, रेभेन्यू जेनेरेसनमा कहाँ प्रब्लम भएको छ भन्ने कुराहरू हामीले त्यहाँ हेर्दैछौँ। अर्को हामीले के पनि बिर्सिनु भएन भन्दाखेरि आर्थिक वर्षमा 8 महिनासम्म त बिजनेस एज युजुअल चलेकै हो होइन। अब 2 हप्ता नचल्दैमा चाहिँ ल बर्बादै भयो भन्ने सिचुएसन त छैन होइन। त्यो कुराबाट विचार गर्नु पऱ्यो। अहिले हामीले चाहिँ भन्नुहोस् बैंक तथा वित्तीय संस्थाहरूमा करिब 15 लाख ऋणीहरू हुनुहुन्छ होइन। अब त्योभन्दा बढी कुरा हाम्रो चाहिँ यहाँ निक्षेपकर्ताहरू 3 करोड 11 लाख हुनुहुन्छ। तथापि त्यसमा केही हजुर होइन, अब केही एकाउन्टहरू डुप्लिकेसन हटाउँदाखेरि पनि राष्ट्र ब्याङ्क तथ्याङ्क अनुसार झन्डै 2 करोड चाहिँ चोखै निक्षेपकर्ताहरू हुनुहुन्छ होइन। उहाँहरूको 35 खरबको चाहिँ सम्पत्ति ब्याङ्कहरूले व्यवस्थापन गरिरहेछन्। हामीले उनीहरूको हकित हेर्नु पऱ्यो। निक्षेपकर्ताले पैसा राखेको सुरक्षित गर्न ब्याङ्कमा राखेका छन्, उनीहरूलाई पनि ब्याज दिनु परेन? भोलि यस्तो अवस्था भयो ल ब्याङ्कलाई चाहिँ के अरे कर्जा तिर्न आएन हामी पनि ऊ दिँदैनौँ भन्नु त पाइएन नि होइन। त्यस कारण चाहिँ त्यो हिसाबले हेर्नु भएन। त्यस कारण यो अहिले चाहिँ अप्ठ्यारो परिस्थिति हो। व्यवसायले झन् अप्ठ्यारो पारौँ भन्ने बैंकको मनस्थिति पक्कै पनि रहँदैन। तर सही ठाउँमा कहाँ चाहिँ जेन्युनली चाहिँ अप्ठ्यारो परेको छ, कहाँ हामीले सपोर्ट गर्न सक्छौँ भन्ने कुरा त हामी सँगै एक ठाउँमा बसेर चाहिँ यसको एउटा वे आउट निकाल्ने हो। भोलि चाहिँ कुनै एउटा व्यवसाय गर्न खोज्छ, चाहे त्यो सानो व्यवसाय होस् चाहे ठुलो व्यवसाय होस्, उनीहरूलाई चाहिँ अप्ठ्यारोमा पारेर उनीहरूको बिजनेस डुबाएर त ब्याङ्कले के फाइदा छैन। उनीहरूलाई त कसरी माथि उकास्ने हो, अझ कसरी फर्दर प्रोग्रेस गराउने भन्ने नै ब्याङ्कको भिजन त त्यही नै हुने हो। र त्यो गर्नलाई चाहिँ के कसो गर्नुपर्छ, कसरी यसलाई चाहिँ अब यो सहजीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब यसो थप अध्ययन गर्नु पऱ्यो, हामीसँग बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, कहाँ कसरी के अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ अहिले तत्काल त्यो भन्न नसकिएला। हजुर, त त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ अलिकति वेट एन्ड वाच मोडमा हेर्नु पऱ्यो। अहिलेको सिचुएसनमा त्यो किस्ता नै पछाडि सार्ने, तपाईँको इन्ट्रेस्ट ब्याज नै मिना दिन सक्ने आदि इत्यादि सम्भावना यही सिचुएसनमा चाहिँ छैन होइन। यसो अब यही सिचुएसन भन्दा अब यो कहिलेसम्म लम्बिन्छ भन्ने कुरा नै मेजर फ्याक्टर भयो यो होइन। अब चाहिँ अब एकदमै सबै चाहिँ सर्ट आउट भयो भने हामी नर्मल स्टेजमा आइहाल्यौँ। भोलि लकडाउन भएर 3 महिनै बन्द भयो भने त अनि फेरि अप्ठ्यारो पर्ने स्थिति आइसक्यो भन्दाखेरि अब आजकै दिनमा चाहिँ यसै गरिहालौँ भन्ने अवस्था रहँदैन। अहिलेको सिचुएसन के हो त? उहाँहरूले किस्तै नतिर्न सक्ने, इन्ट्रेस्टै तिर्न नसक्ने आदि इत्यादि हुन सक्छ होइन। अब त्यो उहाँहरूको के सिचुएसन छ, अब समग्रमा यही नै गर्नु भन्ने हिसाबमा त भन्न मिलेन। भनिसक्नु हो त, बिजनेस नै छैन हाम्रो 1 महिनादेखि 2 महिनादेखि देखिँदा त्यो देखिए पनि हजुर भन्नुभयो उहाँले। अब हाम्रो यहाँ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अब 2 हप्तादेखि चाहिँ अलिकति यो सिचुएसन बिग्रिँदै गइरहेछ हजुर होइन। अब त्यसपछि अब अगाडि कति हुन्छ हामीले पछाडि अलि फेस गरिसकेको हिसाबमा हेर्दाखेरि 2 हप्तासम्म चाहिँ सिचुएसन बिग्रेको अलिअलि देखिँदै गइरहेछ हजुर। त्यतिले चाहिँ तपाईँले बिजनेसमा कति इम्प्याक्ट परिरहेछ हजुर होइन, कतिको हार्ड हिट भइरहेछ त्यो एरियाहरू। त्यो अनुसार एनालाइसिस गरेर सेक्टर वाइज चाहिँ हामीले चाहिँ बिस्तारै अध्ययन गर्दै यसलाई अगाडि बढ्नुपर्छ। अब किस्ता कसरी गर्ने, के पे गर्ने भन्दा अब राष्ट्र ब्याङ्कको एउटा चाहिँ नीति निर्देशन छ, हामीले त्यो ब्याङ्क ऋणसँग एग्रिमेन्ट गरेका छौँ। अब त्यो कुरा चाहिँ बिस्तारै एग्रिमेन्ट त नर्मल अवस्थामा होला नि, एबनर्मल सिचुएसनमा त त्यो सबै लागु नहोला पक्कै पनि। आजको मुख्य ऊ भनेको चाहिँ हामीले त्यो किस्ता उठाउने भन्दाखेरि पनि यो सिचुएसनसँग कसरी डिल गर्ने र हामी कसरी चाहिँ सिङ्गो मुलुक चाहिँ यसबाट अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हाम्रो फोकस त्यता हुनु पर्यो। अब यो चाहिँ एक किस्ता कसरी तिर्ने, ऋणलाई कसरी माथि उकास्ने, ब्याङ्कको पेमेन्ट कसरी गर्ने भन्ने कुरा यिनीहरू आजको दिनमा सेकेन्डरी फ्याक्टर हुन्। हामीले चाहिँ अब यो जुन सिचुएसन हामीले भोगिरहेछौँ त्यसबाट कसरी अगाडि बढ्ने, यसलाई चाहिँ सबैलाई सुरक्षित कसरी राख्ने, हेल्थ एन्ड सेफ्टी कसरी मेन्टेन गर्ने भन्नेतिर चाहिँ हाम्रो ध्यान केन्द्रित आजको दिनमा त्यतातिर बढ्छ। यसमा त समग्रमा राज्य लागेको छ, राज्यका पनि सम्बन्धित निकायहरू सम्बन्धित कामकै लागि चलायमान छन्। भविष्यमा यही विषयलाई लिएर यो विषयलाई एकदम पेनिक बनाएर अर्थतन्त्र डामाडोल बनाउने, मानिसको जीविकै चल्न नसक्ने अवस्थातर्फ जानु पनि त उपयुक्त नहोला। त्यसको पूर्व तयारी त तपाईँहरूको तहबाट आजै पनि सुरु हुनु पर्ला।
होइन तयारी सुरु छ, अध्ययन हुँदैछ। मैले भने भर्खरै अब हप्ता दिन जस्तो भयो, अलिकति चाहिँ सिरियसली भयो, बढी कुराहरू आइरहेको। त्यस कारण आजै के हो निष्कर्ष, कसरी अगाडि बढाउने भन्ने निष्कर्ष त पक्कै पनि आउँदैन, अध्ययन गर्न समय लाग्छ। अब सरकारको के स्टेप हुन्छ त्यो पनि हामीले हेर्दै जानुपर्छ। के निर्णयहरू आउँछन्, सायद भोलि लकडाउन गयो भने कुरै अर्को हुन्छ। त्यस कारण अब यही गर्ने भन्ने कुरा चाहिँ अब निर्णय हुनु त समय नै लाग्छ। अहिलेको हिसाबमा वेट एन्ड वाच हो। राष्ट्र ब्याङ्कले नै पनि प्रारम्भिक छनक अघि उहाँले दिइसक्नुभयो, पर्यटन सेक्टरमा चाहिँ यसको इम्प्याक्ट परिसकेको छ। पर्यटकीय सेक्टरमा जहाँ जहाँ तपाईँहरूको इन्भेस्टमेन्ट छ अथवा लोन इस्यु गर्नुभएको छ तपाईँहरूले, त्यसको कर्जाको ब्याज अथवा सामा आदि इत्यादि मामिलामा चाहिँ कुनै निर्णय गर्न सक्ने अवस्था छ कि छैन तपाईँहरूको? आजको दिनमा 2 महिना भइसक्यो। आजको दिनमा यो भइसकेको छैन हजुर होइन। अब अर्को भने किस्ता त्यो भनेको चैत मसान्तको कुरा हो। त्यस कारण त्यो आउनु अगावै के कसरी गर्न सकिन्छ भन्ने कुरामा हाम्रो त अध्ययन गरेर चाहिँ निस्किसकेपछि त्यसमा अलिक कोही ठोस निर्णय होला। तर आजको दिनमा चाहिँ यस्तो केही छैन। हस्, म डाक्टर साहब तपाईँसँग आएँ। दुई खालको कुरा आयो। व्यवसायीले भले अहिले महामारीको समयमा हामी सहयोग गर्न तयार छौँ भन्दा भन्दै पनि भविष्य यो हो भनेर एउटा चित्र उहाँले देखाइदिनु भयो। ब्याङ्करले अब राष्ट्र ब्याङ्कतिरै कुरो ठेलिदिएको अवस्था रह्यो। के गर्छ राष्ट्र ब्याङ्कले? राम्रो कुरो हो यो। अर्थतन्त्रमा अथवा राज्यमा कसरी अगाडि बढ्ने र चुनौती आउँदाखेरि त्यसको सामना कसरी गर्ने भन्ने सरकारले नै गर्ने हो। त्यसैले तर सरकारले भनेको आइसोलेसनमा अथवा छुट्टिएर गर्ने होइन कि अर्थतन्त्रका सबै एजेन्टहरूलाई सामूहिक रूपमा छलफल गरिकन अन्तर्क्रिया गरिकन के समस्या छ र यो चुनौतीको समाधान कसरी जाने भन्ने हो। अर्थतन्त्रमा हामी 4वटा क्षेत्र छौँ। एउटा घर परिवार, हामी एउटा घर परिवारको सदस्य हौँ र हामी एउटा क्षेत्र हौँ। त्यसै गरिकन सरकार अर्को क्षेत्र छ, निजी क्षेत्र अर्को क्षेत्र छ र बाह्य क्षेत्र पनि छ। त्यसैले यो जुन 4 सेक्टर इकोनोमी भनेर भन्छौँ, 4वटा क्षेत्र छ अर्थतन्त्रमा, अन्तर सम्बन्धित छ, अन्तर्निहित छ। समस्या पर्दाखेरि यदि त्यो समस्याको सघनता व्यापक भयो, भोलि त्यसले ठुलो चुनौती सिर्जना गर्ने अवस्था आयो भने राज्यले त्यसलाई सहजीकरण गर्ने नै हो। 2008 को वित्तीय सङ्कटपछि अमेरिकामा पनि सुरुमा यो सामान्य हिसाबबाट जान्छ भनियो र पछि गएर बेलआउट गर्नु पर्यो र त्यो बेलआउट गरिसकेपछि केही समयपछि ती इन्डस्ट्रीहरू रिभाइभ भएर फेरि सरकारलाई आफ्नो तर्फबाट गर्नुपर्ने ट्याक्स लगायतको कन्ट्रिब्युसन र जुन सरकारले बेलआउट गर्दाखेरि गरेको लगानी हो त्यो पनि त्यति बेला चाहिने फेरि कम्पेन्सेट भएको अवस्था हो। अब हामी त्यो अवस्थामा जान्छौँ जाँदैनौँ, मैले त्यसैले अघि तपाईँलाई भने अध्ययन चाहिने हामीले निरन्तर आजको अध्ययनले के हामीलाई निष्कर्षमा पुर्याउँदैन, भोलि यो सिभिरिटी कति हदसम्म जान सक्छ भन्ने हो। मानौँ अब भोलिदेखि 2-3 दिनमा 3-4 दिनमा यो पेन्डेमिक समाप्त भयो, कन्टेन भयो, किनकि यो त इन्फेक्सस डिजिजको कुरो हो। एकछिनलाई परिकल्पना गरौँ, भोलि कन्टेन भयो भने सबै चिज नर्मल हुन्छ र त्यो व्यवसायी साथीको मर्का, यो राज्यको मर्का पनि हो। फेरि यहाँनिर हामीले एउटा कुरो के बिर्सनु हुँदैन भनेर भन्दाखेरि आज राज्यले दिने छुट भोलि अर्को जेनेरेसनले तिर्नुपर्ने हुन्छ। आज चाहिने राज्यले कुनै बेलआउट गर्यो, मानौँ चाहिने कुनै 1.5 खर्बको हुनसक्छ बिजनेस, त्यसलाई बेलआउट गर्यो भने त्यो कहाँबाट ल्याउने त भनेर भन्दाखेरि ट्याक्स उठाएर नै हो र निश्चित समयपछि फेरि त्यो ट्याक्सको रेट बढाउनु पर्ने हुनसक्छ अथवा अर्को जेनेरेसनले तिर्नुपर्ने हुनसक्छ। त्यसैले हामीले बडा चनाखो साथ, बडा होसियारीका साथ हामीले के गर्ने कसरी जाने भन्ने विषयमा छलफल गर्ने नै हो। अब यहाँनिर अहिले अन्तर्राष्ट्रिय परिस्थिति के हो भन्नुहुन्छ भने यो विश्व अर्थतन्त्रमा जुन हामी ग्लोबलाइजेसनको कुरा गरिरहेका छौँ, यसलाई 3टा कुराले प्रभावित गरेको हो। एउटा मुभमेन्ट अफ क्यापिटल। अब मुभमेन्ट अफ क्यापिटल अगाडिका दिनमा कसरी जान्छ, पुँजीको जुन स्थानान्तरण छ त्यो कसरी हुन्छ भन्ने कुरा यहाँनिर चुनौतीको विषय छ। किनकि हरेक मुलुकलाई अब आफूलाई कसरी प्रब्लमसित अभ्यस्त गर्ने, प्रब्लम चुनौतीको कसरी सामना गर्ने भन्ने छ। दोस्रो मुभमेन्ट अफ लेबर हो। अब श्रमको मुभमेन्ट अहिले रिस्ट्रिक्टेड हुने अवस्था छ। श्रमिकलाई हामीले बाहिर पठाउन सक्ने अवस्था छैनौँ, बाहिरबाट हामीले यहाँ श्रमिक ल्याएर पनि कुनै काम गर्न अहिले सक्ने अवस्थामा छैनौँ। यो त यथार्थ हो अहिलेको देखिएको। र तेस्रो के हो त भन्नुहुन्छ भने मुभमेन्ट अफ गुड्स एन्ड सर्भिसेज। त अहिले मुभमेन्ट अफ गुड्स रोकिया छैन। चाइना खुल्ने बित्तिकै फेरि हाम्रो इम्पोर्ट एक्सपोर्ट चाइनासँगको यथावत हुनसक्छ, त्यो निरन्तरता पाउँछ। र भारतसँगको हाम्रो मुभमेन्ट अफ गुड्स यथावत छ र हामीले सर्भिस चाहिने देशभित्रको जुन सर्भिस डेलिभरी छ, केही सिस्टमलाई केही समयको लागि यो डिजिजलाई अथवा यो भाइरसलाई स्प्रेड हुन दिनु हुँदैन भनेर केही समयको लागि सरकारले मेजर लियो, तर केही समयपछि यो नर्मलमा जान सक्छ। नर्मलमा जाने बित्तिकै हामीले धेरै ठुलो चुनौतीको सामना गर्नु पर्दैन। भोलि असहज अवस्था भयो, असाधारण अवस्थातिर गयो भने त्यति बेला राज्यको भूमिका चाहिँ प्रधान हुन्छ र राज्यले अर्थतन्त्रमा कन्फिडेन्सलाई जगाइराख्नका लागि, एक्सपेक्टेसन नबिग्रिन दिनका लागि राज्यले आफूले गर्नुपर्ने मेजर गर्छ। त्यसैले त्यसैका लागि स्टडी भइसकेपछि एक द्वार प्रणालीबाट के गर्न सकिन्छ भन्ने विषयमा हामी छलफलमा छौँ। हुन त यो खुकुरीको चोट अचार्नुलाई जति कसलाई थाहा हुन्छ भनिन्छ, व्यवसायीको 15 दिन पछाडिको समस्या त उहाँले राखिदिइसक्नुभयो एउटा, त्यसको बारेमा ठोस जवाफ आएन। एकदम राम्रो कुरो हो।
उहाँले समस्या राख्नुपर्छ र यो अन्तर्संवादको माध्यमबाट अन्तर्क्रियाको माध्यमबाट छलफलको माध्यमबाट नै हुने हो। अब हामी कसरी जान सक्छौँ अगाडिको दिनमा भन्नुहुन्छ भने अहिले सबभन्दा बढी जुन क्षेत्रलाई असर परिरहेछ, मानौ त्यहाँ केही श्रमिकहरू ले अफ भएका छन् भने सकेसम्म त्यो श्रमिकहरूलाई पनि उहाँहरूले के रिम्युनरेसन पारिश्रमिक दिनुहोस् ताकि भोलि त्यो श्रमिकको पनि किन्ने क्षमता बजारमा नगुमोस् र त्यसले उसको किन्ने क्षमता गुमेन उसले नियमित रूपमा पारिश्रमिक पाउँछ भने अर्थतन्त्र चलायमान हुन्छ। अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधार के हो त उपभोग हो। हाम्रो कुल ग्राहस्थ उत्पादनमा उपभोगको हिस्सा 80% छ। त्यसैले त्यो उपभोगलाई निरन्तरता दिनका लागि कुनै मेजर भोलि आउनुपर्ने हुनसक्छ, लिनुपर्ने हुनसक्छ। त्यसै गरिकन उत्पादन प्रणाली जो आपूर्ति श्रृङ्खलासित सम्बन्धित छ त्यो उत्पादन प्रणालीलाई पनि अविच्छिन्न रूपमा हामीले चलाउनु पर्ने हुनसक्छ। त्यसैले यी असाध्यै महत्त्वपूर्ण क्रियाकलापहरू अर्थतन्त्रका जस्तो हामीले विनिमयको कुरा गरिरहेका छौँ, ब्याङ्किङ सिस्टम हामीले बन्द गर्नु हुँदैन भन्यौँ र त्यो अत्यावश्यक सेवाभित्र पर्यो, ब्याङ्किङ सर्भिस सुचारू छ। वितरणको कुराहरू छ, इसेन्सियल गुड्सको वितरणलाई हामीले निरन्तरता दिनुपर्छ, कहीँ रोकटोक हुनु हुँदैन, आपूर्ति सुनिश्चित हुनुपर्छ भन्यौँ। अब उत्पादन प्रणालीलाई कसरी सुनिश्चित गर्ने, उत्पादन प्रणालीमा आउन थालेको अवरोधलाई कसरी हामीले चाहिँ अविच्छिन्न रूपमा अगाडि लैजाने भन्ने एउटा चुनौती छ। त्यसै गरिकन मान्छेको उपभोग गर्ने क्षमता पनि नगुमोस्, त्यसलाई पनि हामीले चाहिँ निरन्तरता दिनका लागि आवश्यक पर्दा केही मेजरहरू छोटो समयभित्र पनि ल्याउन सकिन्छ र अब त्यो विषयमा हामी विश्लेषण गरिरहेका छौँ। त्यस्तो के हुन सक्छ? अब त्यस्तो जस्तो अहिले आएको कुरो छ, मैले तपाईँलाई अघि जस्तो एउटा उदाहरण तपाईँलाई म तपाईँ एउटा सङ्केत गर्छु। भूकम्पपछि हामीले के गर्यौँ त भनेर भन्नुहुन्छ भने कर्जाको पुनर्तालिकीकरणको सुविधा दियौँ भने भोलि यदि सिभियर कन्डिसन भयो र उहाँहरूले किस्ता तिर्न नसक्ने अवस्था आयो, सर्टेन अब जो सबभन्दा बढी प्रभावित छ अहिले फेरि, किन भन्दा ओभरअल हामीले गर्न सक्दैनौँ, त्यहाँनिर चाहिँ एउटा हामीले अहिलेदेखि नै सबै चाहिँ गर्न थाल्यौँ अथवा गर्छौँ। तपाईँको सङ्केत मानौँ अहिले टुरिज्म इम्प्याक्ट बढ्ता छ, त्यहाँ हुनसक्छ, एभिएसन हुनसक्छ। एउटा कुरा यहाँनिर तपाईँलाई अर्को कुरा पनि भनौँ, टुरिज्मभित्र पनि सबभन्दा बढी अहिले प्रोटेक्सन कसले खोज्छ भन्नुहुन्छ भने सानो व्यवसायीले। एउटा व्यवसायी जसको 2-3वटा अरू पनि एसोसिएटेड बिजनेस छ उसलाई अहिले पहिलो प्रोटेक्सन दिने कि सानो व्यवसायी मानव जसले 2 करोड ब्याङ्कबाट लोन लिएर होटल चलाइरहेको छ उसको अरू कुनै पनि व्यवसाय छैन भने त्यसलाई प्रोटेक्सन दिने भन्ने कुरा भोलि यहाँनिर पनि हामीले छनौट गर्नुपर्ने हुनसक्छ। त्यसैले राज्यले त सबभन्दा बढी चाहिँ जो गर्न सक्दैन, जो सबभन्दा बढी प्रभावित हुन्छ, पीडित हुन्छ उसलाई नै बेल आउट गर्ने हो। त्यो कुरामा हामीले चाहिँ कुनै विवाद गर्नुपर्ने म देख्दैन। तर भोलि यसको सिभियरिटी बढ्दै गयो भने अनि अरू थप मेजर्स के गर्न सकिन्छ, अन्तर्राष्ट्रिय स्तरमा अरू मुलुकहरूले के अभ्यास गरिरहेछन् त्यो कुरो हुनसक्छ। जस्तो अहिले तपाईँको आरबिआईले इन्डियामा लिक्विडिटीलाई सहज बनाउनका लागि मेजर्सहरू ल्याइरहेछ र हामीले पनि लिक्विडिटी एक्सेस गरिरहेछौँ, बजारमा लिक्विडिटी कति छ भन्ने। तर अहिलेको अवस्था हेर्नुहुन्छ भने बजारमा 3-4 हप्ता अगाडिको भन्दा लिक्विडिटी फेरि सहज छ अहिले है। किन भनेर भन्नुहुन्छ भने केही अब कर्जाको अहिले तुरन्त तत्कालीन अवस्थामा माग नभए हुनसक्छ। त्यसैले भोलि लिक्विडिटीमा पर्ने प्रभाव, वित्तीय साधन परिचालनमा पर्ने प्रभाव, यो सबैलाई हेरिकन हामीले थप आवश्यक मेजर्सहरू लिन सक्छौँ। तपाईँ के भन्नुहुँदै? मैले के भन्न खोजेँ भने अहिले चाहिँ भर्खरै अब उत्तर प्रदेशको गभर्मेन्टले पनि खरिद गर्न नसकेको कारण अघि सरले भन्नुभयो हरेक मजदुरलाई पैसा वितरण पनि गरिराखेको छ, सुरुवात गरिसक्यो होइन। हरेक मजदुरलाई चाहिँ जसले चाहिँ उद्योगबाट उसले दैनिक रोजगारीमा काम गरिराखेको थियो त्यस्तो व्यक्तिलाई चाहिँ 1000 को दरले वितरण गर्ने भनेर वितरण सुरु गरेको छ। त्यसले अघि सरकारले भने जस्तै, सरले भने जस्तै खरिद गर्न नसक्ने मजदुरले खरिद गरेन अथवा बजारमा चाहिँ क्रय शक्ति घट्दै गयो भने त बजारलाई इफेक्ट गर्छ अथवा उसले खानै नपाउने अवस्था हुनसक्छ होइन। त्यो कुरातिर पनि सरकारले ध्यान दिनुपर्छ। अहिले बत्ती निभिसकेको अवस्था त होइन होइन, अलिकति तेल मात्रै, दियोमा तेल मात्रै अलिकति कम भएको अवस्था हो। त्यसमा अलिअलि तेल हाल्ने काम चाहिँ सरकारले गर्दै गर्नुपर्छ। यो चैत मसान्तसम्मको कुरा गर्दैछु म। त्यो सम्ममा हाम्रो कन्ट्रोल भयो भने त अब यो सहज कन्ट्रोल। तपाईँले सब्सिडी राज्यसँग सहुलियतको माग गरिराख्नु भएको छ विभिन्न तपाईँहरूका समस्याको विषय, सँगसँगै श्रमिकको रोजगारी पनि गुमेको छ, त्यसलाई पारिश्रमिक दिने कि नदिने, यसलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्ने बेला व्यवसायीले त्यो दायित्वबाट चाहिँ पछि नै हट्ने होइन। दायित्व यस्तो हुन्छ, सरकारका पनि कर्मचारीहरू दुई प्रकारका हुन्छन्। म तपाईँलाई भन्दैछु सरकारका पनि कर्मचारीहरू प्रकारका हुन्छन् होइन। दैनिक रोजीरोटी गर्ने मजदुर अलगै छन् होइन, स्थायी मजदुर अलगै छन्। त दैनिक रोजीरोटी गर्ने उद्योग बन्द भयो भने त त्यहाँ त सरकारले हेर्नुपर्ने हुन्छ नि। त्यसको लागि त सरकारले त्यो मजदुरलाई व्यवसायीसँग त आज काम गरेर मात्रै पाउने कति उद्योग छन्, त्यसबाट उसको त फ्याक्ट्री बन्द भइसकेपछि या उद्योग बन्द भइसकेपछि अथवा व्यवसाय बन्द भइसकेपछि उ त आउँदैन श्रमिक त। त्यो समयमा उसले के खाने त? त्यसको लागि त सरकारले केही न केही व्यवस्थापन त गर्नुपर्छ होइन। एउटा सीमामा रहेर सरकारले केही न केही राहत दिनुपर्छ। त्यस पछाडि व्यवसायलाई दिने राहत भनेको त भोलि अघि सरले पनि भनिसक्नुभयो, त्यही व्यवसायीसँग पछि पाउनका लागि
त्यो व्यवसाय रहिरह्यो भने फेरि देश त चलिरहन्छ, फेरि व्यवसाय त अघि बढिरहन्छ, त्यसलाई राहत दिने कुरा चाहिँ पछाडिको कुरा हो। म यहाँ सँगसँगै उहाँले एउटा प्रश्न श्रमिकको उठाउनु भयो, सँगसँगै यहाँ प्रश्न विप्रेषणबाट मुलुक धानिएको छ करिब 30%, 25 देखि 30%, रियल फ्याक्ट डाटा अहिलेको तपाईँले निकालेको 25 देखि 26% जिडिपीमा त्यसकै योगदान छ। 26% आउने जुन पैसा छ देशमा चलायमान हुने अर्थतन्त्रको कुल, त्यसबाट धेरैको जीविका चलेको छ। त्यो पैसा आउन बन्द भए पछाडि घरमा चामल मात्रै उत्पादन भएर भएन, भुटुन पनि किन्नु पर्ला, नुन पनि किन्नु पर्ला, चिनी पनि किन्नु पर्ला, त्यही पैसा पनि उसँग नहुने परिस्थिति, रोटेट नै हुन नसक्ने परिस्थिति आएको खण्डमा अथवा त्यो खालको परिकल्पना गर्ने तहमा हामी पुगेका छैनौँ। एउटा लेमेन आम साधारण मान्छेको जीविका चाहिँ अब चल्नै नसक्ने अवस्थामा पुग्ने, काँचै खानुपर्ने अवस्था आदि इत्यादि आउन सक्ने परिकल्पना भएको छ कि छैन? छ भने त्यसको तयारी के भयो? राम्रो प्रश्न गर्नुभयो। यो आजभन्दा 20 वर्ष अगाडिको सोच्नुहोस्, 1990 मा नेपालमा रेमिट्यान्स कति आउँथ्यो? अघि असाध्यै न्यून रेमिट्यान्स भनेको नगर्ने थियो, तर कुनै समयमा त्यति बेला चाहिँ राज्यले 6% को आर्थिक वृद्धि दर, त्यति बेलाको फरक छ, त्यति बेलाको आर्थिक वृद्धि दर पनि 6% थियो। त्यसैले अहिलेको यो केस अलिकति सिभियरिटीतिर गयो भने मानव चाहिँ रेमिट्यान्स आउन कमी हुने बित्तिकै हामीले आन्तरिक रोजगारी सिर्जना गर्छौँ। अहिले गत आर्थिक वर्षमा 75-76 मा हामीले करिब 100 अर्बको त चामल, तरकारी, फलफुल, खानेतेल यस्ता चिजहरू आयात गरेका छौँ भने त्यसलाई सब्स्टिट्युट गर्ने तुरुन्तै नहुन सक्छ, 4-6 महिना के अलिकति सिभियर सिचुएसन हुन सक्छ। तर हामीले अहिले हिजो मात्रै सरकारबाट पनि कुरो आइसकेको छ, नेपाल सरकारबाट कि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई हामी अलिकति सघन रूपमा अगाडि बढाउँछौँ भन्ने कुरो आइरहेको छ। अलिकति क्रस क्वेसन सोध्नै पर्ने भयो। तपाईँहरूको शोधान्तरको अवस्थामा यो विनिमय सञ्चितको अवस्थाले 10 अर्ब 86 करोड अमेरिकी डलर, यो करिब 8.5 महिनालाई पुग्छ भन्ने आकलन छ। सरकारले भनेको छ खाद्यान्न लगायतको सरसामान हाम्रो करिब 6 महिना पुग्छ। पटक पटक वाणिज्य मन्त्री, उद्योग मन्त्रीले यो भनिराख्नु भएको छ 6 महिना। अब यो त सिचुएसन कस्तो हुन्छ टुङ्गो छैन, हामी कहाँ त देखै परेको छैन, नदेखिएला भन्ने सुनिश्चित पनि छैनौँ। त्यही भएर हामी यो तहको बहसमा छौँ आजको दिनमा। पेनिक हुन सक्ने अवस्था त कति समय जाला त्यो पनि टुङ्गो छैन। अमेरिकामै 20 लाख मानिसहरू मर्न सक्ने खालको आकलन, त्यो किसिमको रिसर्चहरू बाहिर आइरहेको छ। हामी 6 महिनामै मानौ त्यो सिचुएसन भयो, 6 महिनामै हामी उत्पादन गर्न सक्ने अवस्थामा पुग्छौँ त? विदेशी विनिमय सञ्चितको व्यवस्थापन कसरी हुन्छ भन्नुहुन्छ भने इम्पोर्ट र एक्सपोर्ट नै बन्दको अवस्थामा हामी पुगौँला? होइन, मोटरको कुरा होइन। मोटर बनाउने भन्दा पनि हामीले चाहिँ कतिपय कृषिजन्य वस्तुहरू उत्पादन गर्न सक्छौँ, त्यो एउटा कुरो छ। अर्को कुरो के हुनुहुन्छ भने शोधनान्तर स्थितिमा चाप पर्दाखेरि हामीले अरू मेजर्स लिन सक्छौँ। मानव भोलि एक्सट्रिम सिचुएसनमा गयौँ भने अन्तर्राष्ट्रिय मुद्रा कोषले हामीलाई सहयोग गर्छ र विगतका वर्षहरूमा जति बेला हामीलाई यो ब्यालेन्स अफ पेमेन्ट्स चाहिँ क्राइसिसमा हामी गएको छौँ त्यति बेला त्यो भएको छ, एउटा कुरो। तर अहिले जसरी हामीले परिकल्पना गरिरहेका छौँ शोधनान्तर स्थिति खतरनाक अवस्थाको परिकल्पना त गर्नु पर्यो नि। विदेशी विनिमय सञ्चित स्वाट्टै घट्छ कि भन्ने त्यो चाहिँ होइन। किन भन्नुहुन्छ भने पेट्रोलियम प्रोडक्टको प्राइस 1 महिना अगाडि $60 को हाराहारीमा थियो, अहिले चाहिँ त्यो $30 भन्दा तल आएको छ र हाम्रो कुल आयातमा करिब 200 अर्बको पेट्रोलियम प्रोडक्टको आयात हुन्छ भने त्यो 200 अर्बको तपाईँले 8 महिना गयो, बाँकी 4 महिनाको हिस्सा निकाल्नुभयो भने पनि त्यो प्राइस जति घट्यो नि 50%ले घट्यो र त्यसले चाहिँ इम्पोर्ट बिल त घटाउँछ हामीलाई, त्यहाँ सजिलो बनाउँछ। भोलि रेमिट्यान्स एकातिर घट्ने हुन्छ भने अर्कोतिर केही इम्पोर्ट गर्ने आइटमहरू पनि घट्छ र त्यसको कस्ट पनि घट्छ। त्यसैले हाम्रो शोधनान्तर स्थिति त्यति भयावह बन्दैन। मानौ यदि भोलि अलिक मसँग पनि यहाँ सेक्टरको डाटा छ, अब समय त्यो डाटामा खेल्ने भएन है। हामीले र मेटेरियल कति ल्याउँछौँ, त्यसमा हाम्रो कति डलर जान्छ आदि इत्यादि पनि त्यो पनि चाखो विषय त छ फेरि। एकदम हो नि। तपाईँको विदेशी विनिमय सञ्चितमा हामी यो आर्थिक वर्षमा समस्यामा जाँदैनौँ। ठिक छ, हामी केही नै भएन भने पनि यो वर्ष हामी धान्न सक्छौँ र अब हामीले अहिलेको स्थिति चाहिने अब अर्को आर्थिक वर्षसम्म जान्छ भन्ने त परिकल्पना अघि मैले एउटा परिकल्पना भने नि पेन्डामिक संसारमा जति भए यो शताब्दीमा भएका 4वटा पेन्डामिक योभन्दा अगाडि भए तर यति भयावह भएको थिएन र 20औं शताब्दीमा पनि भए। ती 3-4 महिना 4 महिना 5 महिना रहे, त्यसपछि ती कन्टेन्ट भएको छन् र त्यसैले यो चाहिँ निश्चित समयपछि कन्टेन्ट हुन्छ भन्ने नै हामीले अहिले अपेक्षा गर्ने हो। मानिसहरूको जीवन सहज रूपमा चलायमान हुन्छ, आत्तिनुपर्ने अवस्था हुन्न। त्यसो भए अब सहज रूपमा चलायमान हुनुपर्छ भनेर हामीले विश्वास दिने हेर्नुहोस्, मैले तपाईँलाई भने 3टा च्यानलबाट सुरु गर्न सकिन्छ, डिमान्ड, सप्लाई र कन्फिडेन्स। त्यसैले हामीले कन्फिडेन्स चाहिँ जोगाइराख्नुपर्छ। म अन्त्यमा अनिल शर्माज्यू तपाईँबाट कार्यक्रम तपाईँहरूको चाहिँ अपेक्षा राष्ट्र ब्याङ्कसँग के छ? अब यसो अब अपेक्षा भन्दा पनि अब अहिलेको सिचुएसनमा चाहिँ अब अघि भने जस्तै अलिकति अध्ययनै जरुरी छ।
कुन ठाउँमा पनि यो गरिदिए हुन्थ्यो भन्ने त होला नि त। होइन यसमा चाहिँ हाम्रो मात्रै भएर भएन, हाम्रो अपेक्षा आउने भनेको ऋणीहरूबाट व्यवसायीहरूबाट आउने हो, किनभने त्यहाँ त्यो सेक्टरमा बढी प्रब्लम भएको छ। उहाँहरूको चाहिँ इनपुट हामीलाई आउने हो, त्यसमा के गर्न सकिन्छ भने त्यो हाम्रो च्यानल हुँदै राष्ट्र ब्याङ्क पुग्ने हो भन्दाखेरि हामी यो तिनै सेक्टरको मान्छेहरू चाहिँ सँगै बसेर चाहिँ के कुरामा चाहिँ हामीले यसलाई हेरेर चाहिँ अगाडि बढ्नुपर्छ, कुन कुरामा चाहिँ हामीले यसको अलिकति रिल्याक्सेसन ल्याउनुपर्छ भन्ने कुराहरू एउटा त्यो गर्नु पर्यो। र अर्को चाहिँ अब अलिकति जुन चाहिँ इकोनोमी अलिकति जुन इम्प्याक्ट हुने हिसाबले देखिन्छ, त्यो हिसाबमा अब राष्ट्र ब्याङ्कले आफ्नो हिसाबले अध्ययन गरेर चाहिँ ब्याङ्कमा के सिस्टममा चाहिँ कसरी चाहिँ लिक्विडिटी रिल्याक्सेसन गर्ने भन्ने कुरा राष्ट्र ब्याङ्क आफ्नो तर्फबाट गरि नै हाल्छ। भोलि चाहिँ भनौँ फेरि त्यही अब सबै नर्मल भएपछि फेरि त्यो के अरे कर्जा प्रवाह गर्नलाई फेरि त्यो अर्को अप्ठ्यारो स्थिति नआओस् भन्ने हिसाबमा त्यो रिल्याक्सेसन गर्नलाई राष्ट्र ब्याङ्कले आफ्नो हिसाबले अध्ययन गरि नै हाल्छ। र आजको दिनमा त्यो दुईवटा कुरा भन्दाखेरि हामीले चाहिँ अब अलिकति सेवाहरू सुचारू गर्नलाई चाहिँ कसरी गर्ने भन्नेतिर नै हाम्रो ध्यान केन्द्र अलिक बढी छ। र अब अलि आजको दिनमा पनि भनौँ ग्राहकहरूलाई चाहिँ कसरी चाहिँ अलिकति सेफली चाहिँ ब्याङ्किङ गर्न सहज हुन्छ भन्ने हिसाबमा हामी त्यतिर वर्कआउट गरिरहेछौँ। अब अहिले पनि हामीले चाहिँ डिजिटल ब्याङ्किङलाई प्रमोट गर्ने हिसाबले हिजो मात्रै पनि प्रेस विज्ञप्ति जारी गरेर चाहिँ सबैलाई चाहिँ घरबाटै कारोबार गर्नुहोस्, सकेसम्म चाहिँ ब्याङ्कमा आउनु अत्यावश्यक नभएसम्म ब्याङ्कमा नआओस् भन्ने हिसाबमा चाहिँ हामीले निरन्तर गरिरहेछौँ। चाहिँ आजको दिनमा चाहिँ हामीले आफ्नो कस्टमर हाम्रो आफ्नो ब्याङ्कका स्टाफ र साथीभाइलाई कसरी चाहिँ सेक्युर गर्दै अगाडि लाने भन्ने चाहिँ हाम्रो इमिडिएट फोकस चाहिँ त्यति नै हो। त यिनीहरू लङ रन अब अरू चिजहरूमा चाहिँ कसरी पोलिसीगत लेभलमा के चाहिन्छ भन्ने कुरा चाहिँ हामी तिनै पछि सँगै बसेर अगाडि। अब मेरो चाहिँ छोटोमा के भने अब यो अप्ठ्यारो समय छ, यो अप्ठ्यारो समयमा सबैले आफ्नो कर्तव्य पालना गरौँ, जनताले पनि कर्तव्य पालना गर्नु पऱ्यो, ब्याङ्कले, राष्ट्र ब्याङ्कले, व्यवसायीले र सरकारले पनि आफ्नो कर्तव्य पालना गर्नु पऱ्यो। यो सबैले पर्खर हेरेको स्थितिलाई मध्यनजर गर्दै कर्तव्य पालन गरौँ भन्ने मलाई लाग्छ। अन्त्यमा तपाईँले बुदागत रूपमा कृपया तीनवटा कुरा घुम्दै गरेको रोजीरोटीको विषय, जो श्रमिक छन् तिनीहरूलाई के गर्ने, जो व्यवसाय पनि हामी दिन सक्दैनौँ भन्छौँ, घरमा पनि अवस्था त्यही किसिमको छ भने तिनलाई के गर्ने। एक, जनजीविका अप्ठ्यारोमा पर्दैछ है भन्ने सङ्केत त पक्का पनि छ, सजिलो छैन भन्ने सङ्केतहरू छन्, त्यसलाई सहजीकरण गर्नका लागि के गर्नुहुन्छ कृपया बुदागत रूपमा? राज्यले अहिलेको अवस्थालाई दृष्टिगत गरिकन लिनुपर्ने उपयुक्त कदम लिन्छ, त्यसका लागि अध्ययन भइरहेछ। म तपाईँलाई संक्षेपमा भनौँ, यो सन् 2019 को नोबेल प्राइज जित्ने अर्थशास्त्रीहरूले एउटा किताब लेखे, म त्यो किताब पढिरहेको छु अहिले, गुड इकोनोमिक्स फर हार्ड टाइम्स। त्यसैले यो टाइम हार्ड छ, कठिन समय छ, तर ब्याड टाइमको हामी परिकल्पना गर्दैनौँ। त्यसैले राज्यले जुन जुन वर्ग र क्षेत्र प्रभावित हुन्छ त्यसलाई चाहिँ दिनुपर्ने आफ्नो तर्फबाट गर्नुपर्ने राहत र आफूले आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य पुरा गर्छ, यो म अस्योरेन्स गर्न चाहन्छु। कठिन समयको असल अर्थनीति एक्ज्याक्टली अर्थतन्त्र बनाउँछ सरकारले, ढुक्काउँदा हुन्छ। हामी चाहिँ त्यही अभ्यास गर्छौँ, अहिले गर्ने नै उपयुक्त त्यही हो। हवस् र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आजको कार्यक्रममा हामीले नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण दुलाल, यसैगरी नेपाल ब्याङ्कर्स एसोसिएसनका सिइओ प्रवक्ता अनिल शर्मा र नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टसँग संवाद गऱ्यौँ। यो समयका लागि यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।